त्यो ऋण म कुनै समयमा कसरी तिर्न सक्छु त्यसबारे मैले पनि विचार गर्छु। यहाँहरूले भन्नुहोस् मबाट कसरी ऋण असुल गर्न चाहनुहुन्छ, म हरदम तयार रहनेछु। Thank you.
अब हाम्रो कार्यक्रम सुरुवात हुन्छ। तपाईँले भूमिपति बनाउनु भयो होला, तर उहाँले यो भूमिबाट कुनै आफ्नो उपयोग गर्नु भएन, त्यस्ता तपाईँका लागि योगदान पुर्याउनु हुने योजना पितालाई स्मरण नगरिकन हामीले यत्र 20 वर्ष बिताएका रहेछौँ। आज फुलबारी एफएमको 7 वार्षिक उत्सवमा हामी टिकापुरका योजना पितालाई खड्गबहादुर सिंहलाई स्मरण गर्दैछौँ, श्रद्धाञ्जली अर्पण गर्दैछौँ। त्यसैले यो नितान्त यहाँकै आफ्नै कार्यक्रम हो, अनि साथसाथै खड्गबहादुर सिंहको प्रतिमा पनि टिकापुरको बिचमा स्थापना गरेर हामी अझ पनि आगामी दिनलाई खड्गबहादुर सिंहले सोचेको टिकापुर झैँ बनाउनको लागि उत्प्रेरित हुनेछौँ। यो कार्यक्रमको ऐतिहासिक महत्त्व त्यही नै हो, प्रतिमा अनावरण गर्ने, प्रतिमा स्थापना गर्ने र टिकापुरका योजना पितालाई सम्झिने आज यस मञ्चमा उपस्थित भएका छौँ। त्यसैले हामीले एउटा बृहत् उद्देश्य पनि लिएका छौँ यो कार्यक्रममा। त्यति मात्र होइन, पहिचान नदिएका नेपालका द्वन्द निर्देशक जसले नागरिकता समेत पाउनु भएन, गोपाल भुटानी, उहाँको शालिकलाई पनि अनावरण गरिने कार्यक्रम रहेको छ पौष 10 गते। दिनमा पनि योजना पितालाई संस्थागत रूपले स्मरण गर्दै लिएर जाने र उहाँसँग सम्बद्ध आबद्ध सम्पूर्ण कुराहरूलाई एउटा प्रतिष्ठानभित्र अटाउने लक्ष्यका साथमा खड्गबहादुर सिंह स्मृति प्रतिष्ठानको स्थापना गरिएको छ र त्यो स्मृति प्रतिष्ठानका पदाधिकारीहरू पनि आज यस मञ्चमा उपस्थित हुनुहुन्छ। फुलबारी टेलिभिजनको बारेमा पनि जानकारी दिएका थियौँ र त्यसलाई ओपनिङ पनि गरेका थियौँ महानायक राजेश हमालबाट, उहाँले पनि आउने प्रतिबद्धता जनाउनु भएको छ यो महोत्सवमा। यो एक प्रकारको महोत्सव हो जसमा हामीले हाम्रो अभिभावकलाई पनि सम्झिएका छौँ। यो गर्नु नितान्त जरुरी थियो, ढिलो या चाँडो यो हुन्थ्यो नै, तर आज आएर यो सम्भव भएको छ। प्रकृति पनि खुसी भएकी छिन्, आज घमाइलो दिन छ, हामी सँगै रहनुहोला एकछिन, अगाडि झाँकी प्रस्तुत हुँदैछ। त्यसै गरी स्वर्गीय खड्गबहादुर सिंहकी माइली सुपुत्री कल्पना राणाज्यूलाई अनि साइली सुपुत्री सपना राणाज्यूलाई र त्यसै गरी कान्छी सुपुत्री अर्चना शाहज्यूलाई धेरै धेरै धन्यवाद। बडो आकर्षक देखिएको छ यो दृश्य। हुन त हाम्रोमा धेरै लक्ष्मीहरूकै जिम्मा छ धेरै जसो, अब वास्तवमा साँच्चै सम्झिने हो भने अर्थमन्त्रीको रूपमा हामीले लक्ष्मीलाई पूजा गर्छौँ, गृहमन्त्रीका रूपमा कालीलाई पूजा गर्छौँ र त्यसै गरी हामी शिक्षा मन्त्रीका रूपमा सरस्वतीलाई पूजा गर्छौँ। हाम्रोमा सबै लक्ष्मी नै लक्ष्मी हुनुहुन्छ। आज महालक्ष्मीहरू 4 महालक्ष्मीहरूलाई हामीले देख्यौँ, यो पनि बडा खुसीको कुरा हो। त्यसैले भनिन्छ पुत्र त विवाह गरुन्जेलसम्म उनका लागि पुत्र होला, तर पुत्री सदा पुत्री हुन्छन्। बाबुआमालाई सबैभन्दा कल्याण पुर्याउने त पुत्र नै हुन्छन्, आज त्यही नै म देखिरहेको छु र बडा हर्ष लागिरहेको छ। स्वागत मन्तव्य अथवा वेलकम स्पिचका लागि म आग्रह गर्दछु खड्ग स्मृति प्रतिष्ठानका सदस्य नवराज रिमालज्यूलाई। यो महत्त्वपूर्ण घडीमा यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, देशमा आसिन विभिन्न राजनीतिक क्षेत्रबाट पाल्नुभएका प्रतिष्ठित व्यक्तित्वहरू, समाजका प्रतिष्ठित व्यक्तित्वहरू, यो क्षेत्रलाई खड्गबहादुर सिंहको देनदेखि लिएर आजसम्म अनुभव बटुलिरहनुभएका, यो क्षेत्रको माटोमा चलखेल गरिरहनुभएका, मञ्चमा आसीन विभिन्न क्षेत्रका व्यक्तित्वहरू, टिकापुरको यो विशाल कार्यक्रममा आज आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ आएको आफूलाई सार्थक ठान्ने सम्पूर्ण व्यक्तित्वहरू जो दर्शकको रूपले पनि हुनुहुन्छ यहाँ, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, विभिन्न पेसासँग सम्बद्ध व्यक्तिहरू,
झाँकी सँग सम्बन्धित व्यक्तित्वहरू, कलाकर्मीहरू र यो कार्यक्रममा पाल्नुभएका महिला तथा सज्जन दिदीबहिनी दाजुभाइहरू, खड्गबहादुर सिंह प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फुलबारी एफएमको सातौँ वार्षिक उत्सव समारोहको तर्फबाट संयुक्त रूपले म यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। युवा संसारकर्मी फुलबारी एफएमका प्रबन्ध निर्देशक तथा नेपालका सङ्गीतकार रेशम चौधरीलाई म आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु। रेशम चौधरी, सुसज्जित विभूषित तरिकाले उपस्थित हुनुभएका झाँकीका सदस्य मित्रहरू, मेरो तर्फबाट अभिवादन। कथो भन्छु तपाईँ समक्ष, तिनी पुत्र हिँडे, यो दृश्यलाई साक्षात्का रूपमा देख्ने यो रेशम चौधरीको पेटमा मासु किन जान्थ्यो? मैले उनलाई सहजै ढाँटे, डाक्टर साहबले 15 दिन मासु नखानु भन्नुभएको छ भनेर। एउटा आमालाई सम्मान गर्न नसक्ने मित्रको मासु मेरा निमित्त स्वीकार्य भएन। दोस्रो कथो छ, मैले बिहा गरे, काठमाडौँको पशुपतिमा मेरो श्रीमतीको जन्मदिनमा सखरै पशुपतिमा जानु मेरो उनको भेली मिठाईसँग हाम्रो बचपना बित्यो। एउटा जोरदार व्यक्ति सानो सानो जीव चढ्ने, आफूले लगाएको कपडो मैलो छ कि सुकिलो छ त्यो चिन्ता कहिल्यै रहेन। चाहे पहाडबाट डोको बोकेर झरेको काकालाई देख्दा होस् नित्रुक्क पसिना पुछेर भनिदिन्थे, ए काका, यो टिकापुरमा झुपडी बनाइदिनुहोस् है। उताको टाढाको बर्दियाको धेरै टाढा टाढाबाट मान्छे बोलाएर उहाँले हात जोड्दै राख्नुहुन्थ्यो, कृपया टिकापुरमा बसिदिनुहोस् है। त्यो हात जोडेर मान्छेको बस्ती बसाल्ने मान्छे उनै खड्गबहादुर सिंह हुन्। आज खड्गबहादुर सिंहको बारेमा चर्चा हुँदैछ, व्याख्या हुँदैछ। रेशम चौधरीलाई जन्माउने लालवीर चौधरीलाई जुन दिन रेशम चौधरीले लात्ताले बजार्छ त्यो दिन यो सम्पूर्ण बस्तीले मलाई ठिक्क भन्छ। सरकार यही राज भए, वीरेन्द्र राजाले यहीबाट शासन गरे। टिकापुरमा उपचार गर्नको निमित्त हस्पिटल थिएन, मलेरिया र इन्सेफ्लाइटिस अनि सानो ज्वरोले मान्छे मर्नुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई सहजीकरण गर्नका निमित्त टिकापुरको अस्पतालको स्थापना गरे खड्गबहादुरले। होइन, बेलुकी बेलुकी बिहान बिहान भेटिएका काकाका छोराछोरीहरू, आफ्नो दाजुभाइका छोराछोरीहरूलाई नाङ्गै आँगनमा खेलेको देख्दा, घाँस काटेको देख्दा, कमैया बसेको देख्दा उनले आफूले जहाँ भेटाए त्यहीँबाट गुरु समातिर लिएर आएर टिकापुर आवश्यक माध्यमिक विद्यालयको स्थापना गरे। हामी खड्गबहादुर सिंहलाई चिन्दैछौँ या खड्गबहादुर सिंहसँग आज 25 वर्ष पछाडि पनि हारेका छौँ? एकपटक आत्मा छोएर भन्नुहोस् त। खड्गबहादुरले अस्पताल स्थापना गरे, तपाईँ हामीले झुपडी स्थापना गर्न सकेका छैनौ। खड्गबहादुरले बनाएको विद्यालयले 15-15 गरिन, यी झिना मसिना कुरा हुन्, मैले केही गरिन। म आफूलाई फटिचर भन्नु मन पराउँछु, सधैँ विवादित हुन्छु। बाटो बनाउन जाँदा काठमा बोकेको बालुवाको कट्टासँग जब रेशम चौधरी उभिन्छ अनि मान्छेले भन्छ यो राजाको प्यागुत्तो हो, आकाशमा हेलिकप्टर उडाउँछु भन्छु, टिकापुरमा हेलिकप्टरबाट पुष्प वृष्टि गराउँछु भन्छु, यहाँको मान्छेले भन्छ यो हावा। टिकापुरमा सारा राजनीतिक दलका नेतालाई ओह्रालेर एक दिनको राजधानी बनाउने सपना यहाँका स्थानीय राजनीतिक दलका मित्रहरूका कारणले पुग्यो। टिकापुर
टीकापुर सधैं यही खण्डहर बनिरहन्छ। टीकापुर टीकापुर एयरपोर्टको मैदान जस्तै चास नपर्ने मरुभूमि पनि रहन्छ। टीकापुर के हो? टीकापुर धेरै दिनसम्म मन भक्का लिएर हिजो बेलुकी एकजना 90 वर्षीय वृद्धासँग मेरो भेट भयो। बेलुका रिङली खण्ड ओहो टीकापुरमा पनि यसो हुँदोछ भन्न खोज्दछु म। कि भक्या भक्या लाग्ताले हान्दासन काबू कविता समर्छ मेरो अभिव्यक्ति थियो। मलाई लाग्छ एकजना व्यक्ति निराश हुनु एउटो आकाशमा देखिएको तारो छरेर जानु खतरनाक हुन्छ। उल्काहरूको महत्त्व हुँदैन तर ताराको महत्त्व जरुर हुन्छ। भित्र हेम सुवेदी हुनुहुन्छ यहाँ बरु पर्दा भित्र पाएर काठमाडौँको धेरै जमातलाई आफ्ना मुठीमा बटारे। अहिले पनि फिरकुटी मण्डप भेरा सिंहतिर जाँदा हो रेशम चौधरी आयो भन्छन्। मैले पोको पकुन्तुरो कसेर टीकापुर फर्केको कथा कान्तिपुरमा लेखियो। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू हामी आफ्नो इतिहास कुराउनबाट आफै वञ्चित हुँदैछौँ। मलाई लाग्छ कि हामीले यदि आफ्नो इतिहासलाई बिर्सने हो टीकापुरको अस्तित्वको निमत्यान्न पार्न खोज्ने हो भने आजदेखि विद्रोह गरौँ झगडा गरौँ आजदेखि कुटाकुट गरौँ खम्सा खम्सी गरौँ। तपाईँले मलाई कुट्नुहोस् म तपाईँलाई कुट्छु अनि परिणाम के हुन्छ? एउटोले पिट्छ कनपट्टामा हान्छ बङ्गाला जान्छ अर्कोले पिट्छ निधार फुटाउँछ रगत आउँछ आखिर दुइटै भाइ पिटिन्छौँ। हामी चाहन्छौँ यो टीकापुरको माटोमा जसै गरी खड्क बहादुर सिंह जस्तो बहादुर व्यक्तिले पसिना बगाएर गयो टीकापुरका जनताहरू व्यक्तिकै बहादुर र साहसी छन्। यदि कोही गलत छन् भने टीकापुरमा त्यही फटिचरहरू गलत छन् जो विकासका बाधक मात्रै हुन्छन्। म त अब झगडा नगर्ने बरु घरै बस्ने मही चल्दै मजुर ढोक्री पोक्री लेख मही पठा दे तपाईँको नातिले कसरी दिने यो तपाईँ हामीले सोच्नु पर्छ। टीकापुरको कतिवटा चोक छन् त्यतिवटा चोकमा सबैको शालिक राखौँ न त। शालिक राख्नका निमित्त बजेट छुट्याउन त होइन। हामी टीकापुरलाई शालिकै शालिकको सहर बनाउन चाहन्छौँ भने हामी सबैजनाले छातीमा हात राखेर सबै चोकलाई अति सुन्दर र भव्य बनाइदिउँ न त। बल्ल तल्ल एउटो चोक बन्दै थियो ट्याप्याक ट्याप्याक ढुङ्गो हानिदिन्छु भन्छन् साथीहरू। हाँगामा बसेको चरोलाई गुर्ताले हान्नुभयो भने खेतिन्छ। हामी चाहन्छौँ कम्तीमा काकाको मुख त देख्न पाएन एउटी आमाको अनुहार त हेरौँ। यिनी हुन् म धेरै टाढाको उदाहरण दिदिन तपाईँ राजमार्गमा बाटोमा पर्ने बजारहरू नाम लियो भने त भोलि फेरि विद्रोह गर्लान् बहिष्कार गर्लान्। राजमार्गका बाटाहरूमा करोड रुपियाँ कट्ठा भन्दा जग्गा पाउनुहुन्न। आज हामीले अभिनन्दन गर्दैछौँ मैले अघि पनि यहाँलाई दोसलाई उडाएर यो ताम्रपत्रद्वारा सम्मान गर्नुहुनेछ। म यसका लागि फुलबारी एफएमका प्रबन्ध निर्देशक तथा नेपालका चर्चित सङ्गीतकार युवा सञ्चारकर्मी रेशम चौधरीलाई हार्दिक अनुरोध गर्न चाहन्छु जो खरो र स्पष्ट वक्ता पनि हुनुहुन्छ। उहाँले सगरमाथा एफएममा पनि काम गर्नुभयो सानैबाटका हामी एकदम सहपाठी हौँ सहकर्मी हौँ र उहाँका धेरै कुराहरू जे जति छन् त्यसमा म पनि एडमिट गर्छु कि उहाँले जे जति कुरा भन्नुभयो आफ्नो सबैजनाको तर्फबाट दिइएको यो अभिनन्दन पनि हो। त्यसैले यो अभिनन्दनका लागि जोरदार ताली कृपया यहाँले बजाइरहनु होला। जोरदार ताली दोसल्ला उडाएर अभिनन्दन गरिँदैछ।
यो अभिनन्दन खड्गबहादुर सिंहलाई नै गरिएको अभिनन्दन हो। यतिखेर स्वर्गीय खड्गबहादुर सिंह धर्मपत्नी मायादेवी सिंहलाई अभिनन्दन गरिँदैछ। यो भूमिमा, जुन भूमिमा धेरैचोटि लड्नु हुन, द्रष्टा, निर्माता तथा टिकापुर विकास समितिका पहिलो संस्थापक अध्यक्ष स्वर्गीय श्री खड्गबहादुर सिंहज्यूसँग 2020 सालमा विवाह बन्धनमा बाँधिएर कैलालीकै जोनापुरमा बसी त्यो राष्ट्रिय तथा टिकापुर नगरका जन्मदाता व्यक्तित्व स्वर्गीय खड्गबहादुर सिंहप्रतिको समर्पण, स्थायी बसोबास गर्दै आउनुभएकी तपाईँ मायादेवी सिंह असल आमा निर्देशक फुलबारी एफएमको सातौँ वार्षिकोत्सव 2068 टिकापुर विकास समितिमा लामो समयदेखि काम गर्ने नरबहादुर रावलज्यूलाई आफ्नो मन्तव्यका लागि म आग्रह गर्दछु। आज यसै विशाल कार्यक्रममा स्वर्गीय खड्गबहादुर सिंहज्यू, जसले यसै टिकापुरको घनघोर जङ्गललाई एक सहरीकरणको रूप दिएर 2028 सालदेखि निरन्तर रूपमा आफ्नो एउटा जीवनलाई एउटा तपस्वीको रूपमा एक बलको रूपमा नि जो आफ्नो जीवनलाई अर्पण गरेर निर्माण गरेको यो थलोमा आज उहाँको लाई म यसै कार्यक्रमको माध्यमबाट सर्वप्रथम उहाँप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जहाँ हामी देखिरहेका छौँ कि यो टिकापुरको अवस्था 2028 सालभन्दा कस्तो थियो र आज यो एक रमणीय सहरको रूपमा परिकल्पना उहाँको जो थियो साकार भएको छ र विभिन्न काम गर्दा अनेकौँ प्रकारका बाधा विघ्न कति आए यससम्म हामी सबै यहाँका कि सबैलाई थाहै भएको कुरा हो। जो मैले पनि उहाँसँग 2028 सालदेखि निरन्तर रूपमा उहाँ रहन्जेलसम्म 2044 साल पुस 15 गतेसम्म उहाँसँग म निरन्तर रूपमा सहभागी भएर काम गरेर एउटा कि उहाँबाट धेरै प्रेरणा हामी सबैले लिएका छौँ। आजमा हामीले आफ्नो ठाउँमा पुग्ने सहुलियत पाएका थियौँ त उहाँको धेरै कुराहरू यहाँ हामीले के हाम्रो आफ्नो मुखबाट भन्ने शब्दै छैन। जस्तै भनेको छ कैसे गाउँ तेरी महिमा, शब्दको समय शब्दै नै छैन। उहाँको महिमा गाउने शब्द हामी माथि छैन। टिकापुरवासी हामी भन्दा पनि एक नम्बर कैलाली क्षेत्रको एक नम्बरका हामी सारा जो नरनारी छौँ उहाँका ऋणी छौँ हामी त उहाँप्रति हामीहरू श्रद्धा हुनु अर्थात् श्रद्धा सुमन गर्नु हाम्रो परम कर्तव्य हो। 2064 सालबाट खड्ग स्मृति कि संस्थान जो यहाँ हामीले खडा गऱ्यौँ जो कुरा 4 वर्ष 64 सालको कुरा आयो र हामीले 2044 सालबाट उहाँको 13 वार्षिक कार्यक्रमदेखि लिएर प्रत्येक सालमा हामीले आफ्नो घर दैलोमा आँगनमा पनि उहाँको वार्षिकी मनाउँदै आयौँ। जहाँ गर्दै म आफ्नो छोटो शब्द यहाँ राख्छु। हवस् त पुनः म कि स्वर्गीय खड्गबहादुर सिंहज्यूको कि धर्मपत्नी उहाँको सुपुत्रीहरू लगायत उहाँका ज्वाइँ साहब अन्य जति पनि उहाँको साथमा आउनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आफ्नो दुई शब्द यहाँ विश्राम गर्छु। हवस् त धन्यवाद। आज फुलबारी एफएमको सातौँ वार्षिक उत्सवको अवसरमा टिकापुरका संस्थापक एवं योजनाकार स्वर्गीय खड्गबहादुर सिंहकी धर्मपत्नी मायादेवीको सम्मान समारोहमा आफ्ना भनाई राख्न पाउँदा आफूलाई गर्व महसुस गरेकी छु। इतिहासका पानामा सोझा र इमान्दार व्यक्तिको नाम कोरिँदैन थियो भन्ने सुनेकी थिए तर आज त्यो भनाई गलत साबित भएको छ। फुलबारी एफएमको सातौँ वार्षिक उत्सवको समारोहमा स्वर्गीय खड्गबहादुर सिंहकी धर्मपत्नी मायादेवी सिंहलाई रथारोहण एवं सम्मान गरेर नयाँ युगको प्रारम्भ भएको मैले महसुस गरेकी छु। यस टिकापुरका परिकल्पनाकार स्वर्गीय खड्गबहादुर सिंहज्यूका जीवन सङ्गिनी तथा परिवारको तर्फबाट कोटी कोटी धन्यवाद टक्राउन चाहन्छु। स्वीकार गर्नुहोस्। मेरा बुवाज्यू नरहे तापनि हजुरहरू नै हाम्रो अभिभावक हुनुहुन्छ र जुन प्रेमपूर्वक सम्मान हामीलाई आज दियो अब यस माइती घरबाट म टाढा रहन सक्दिनँ। मेरा बुवाज्यूका अधुरा कार्यलाई पुरा गर्ने राजनीतिक बाचा होइन
एउटा छोरीले र परिवारले हाम्रो पुबाज्यूका जस्तै निस्वार्थ वचनहरू यहाँ समक्ष राख्दछु। यदि हजुरहरूको साथ सहयोग आशीर्वाद र हौसला मिलेमा उहाँबाट प्रेरित एवं अभिप्रेरित संस्कारमा रहनु नै उहाँप्रति श्रद्धा अर्पण गर्नु हो भन्ने मेरो आश्रय छ। 43 साल हाम्रो तिनै कुलालाई एकीकृत गर्नुभयो, उहाँबाट हाम्रो मान्यजी मोहनराज मल्ल हुनुहुन्थ्यो र सभापति हाम्रो टेक बहादुर मल्ल हुनुहुन्थ्यो। हामी तहबै तह तलदेखि माथिसम्म हामीले आफ्नो बाटो बनायौँ, त्यहाँबाट पनि हामीले रानी जमरा कुल्हरिया कुलाको नामकरण हामी एकीकृत भयौँ। शिक्षाबाट लाग्नु भएको छ, उहाँहरूले सम्झनुपर्ने व्यक्तित्व हो। जुन जुन क्षेत्रमा नगरमा धेरै धेरै घडेरी सम्हालेर अहिले करोड अरबपति भन्नुभएको छ, उहाँले एकचोटि सम्झिदिनुहोस् स्वर्गीय खड्गबहादुर सिंहज्यूलाई। हाम्रो अनुरोध त्यति हो। मैले आफै भने म हिजो पञ्चायती व्यवस्था विरोधी दर्शनदेखि पालित प्रतिष्ठ व्यक्तित्व हुँ। आज कर्णालीमा धेरै पानी बगिसकेको छ, यहाँ पञ्चायतको कारणले खड्गबहादुर सम्मान गरिया होइन, मात्रै टिकापुर नगरको योजनाकार स्वप्नद्रष्टा संस्थापक टिकापुर विकास समितिको पहिलो अध्यक्ष है सबै भएको कारणले टिकापुरवासीले किन सम्मान नगर्ने? हाम्रो आशय यहीँनिर मात्रै हो। यहाँहरू कुनै व्यवस्थाको कारणले मानिया होइन, कुनै मित्रहरूलाई त्यस्तो लागेको छ भने त्यसो नगरम। मैले एउटा कुरा यो राखेँ र अन्तिम टिकापुरवासी विशेष गरी म फुलबारी एफएमको प्रबन्ध निर्देशक रेशम चौधरीसँग एउटा गुनासो के गर्न चाहन्छु भने उहाँले वास्तवमा मान्छेलाई नपच्ने कामहरू गर्न थाल्नुभयो धेरै मान्छेलाई, किनभने विगतमा तपाईँ देख्नुभयो यहाँको शैक्षिक धरोहर थोमस वर्गिस र मेरी वर्गिस सम्मान गर्नुभयो। त्यति मात्रै होइन, मदन पुरस्कार विजेता वास्तवमा यसै क्षेत्रकै त्यही टिकापुर आवासीय माविकै उत्पादक साहित्य क्षेत्रको सबभन्दा ठुलो पुरस्कार मदन पुरस्कार जित्ने महेश विक्रम शाहलाई सम्मान गर्नुभयो। त्यो अरू कोहीले गर्नु पर्थ्यो भन्छु म चाहिँ, अरू कोहीले गर्नु पर्थ्यो, व्यक्तिले होइन, फुलबारी एफएम प्रालीले होइन, तर उसैले गरिदियो। फेरि यो साल हेर्नुहोस्, खड्गबहादुर सिंहलाई सम्मान गर्ने कसले हो? के रेशम चौधरीले हो, फुलबारी एफएमले हो, तर गर्यो। मेरो उहाँसँग अब अनुरोध के हो भने अब ठुला काम नगरिदेऊ, किनभने हामीले यो आजसम्म आइपुग्दा फुलबारी एफएमले धेरै हन्डर र ठक्करहरू खाँदै आएको छ। र म अन्त्यमा के भन्छु भने हिजोसम्मको त्यो प्रकृति हेर्नुहोस्। फेरि पनि भन्न चाहन्छु, बद्लिन पनि सक्छन् धेरै जसो बसिसकेका रितहरू, तर कहिले नबद्लिउन् फुलबारी एफएमले राखेका यस्ता रितहरू। मायादेवी सिंहज्यूको सम्मान कार्यक्रममा यहाँहरू सब उपस्थित हुनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै हामीले यो प्रतिष्ठानको सन्दर्भमा केही कुरो राख्न यहाँ जरुरी भएको हुनाले मैले त्यो कुरो राख्दैछु। खड्गबहादुर सिंहले के गर्नुभयो यो ठाउँमा भन्ने कुरा हामी सबैलाई सर्वविदित नै छ। उहाँकै सम्झनामा हामीले 2064 सालतिर खड्गबहादुर सिंह स्मृति प्रतिष्ठान गठन गरेका थियौँ, जसको माध्यमबाट हामीले विगत वर्षहरूमा विभिन्न पटकमा उहाँलाई श्रद्धा गर्ने कामहरू गर्न सफल भएका छौँ। रहेको यहाँहरूले पनि सुन्नुभएको थियो होला, यो हाम्रो कार्यक्रम विविध कारणले हामी पछिल्लो दिनहरूमा अथवा पछिल्लो समयमा गर्ने गरी स्थगित गर्नु परेको छ। यो स्थगित गर्नु परेको मेन कारण हो उहाँप्रति हामीले गर्ने टिकापुरले गर्ने श्रद्धा भक् एउटा उहाँप्रतिको एउटा हामीले गर्ने एउटा भक्तिको भावनालाई हामीले साकार गर्नको लागि
अल्टिमेटम आएको कारणले अब यसपछि श्रद्धा गर्ने होइन, यो टिकापुर वासीले श्रद्धा गर्ने हो। उहाँ आजको यस कार्यक्रममा म आफ्नो व्यक्तिगत तथा सम्पूर्ण यो टिकापुरवासी सहित खडवार सिंह स्मृति प्रतिष्ठानको तर्फबाट ममता भाइ माता टिकापुरको माता श्रीमती मायादेवी सिंह ज्यू सहित सँगै आउनुभएका दिदीबहिनीहरू सम्पूर्णलाई उहाँहरूको एउटा उहाँहरूलाई उहाँहरूप्रति श्रद्धा भावना व्यक्त गर्दै आजको यो यो कार्यक्रम यही सिद्धिएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। पछाडि मिर शाह वरिष्ठ गीतकार चलचित्र कर्मी पर्दामा देखिरहेको मुहार, पछाडि गीतकार राजेन्द्र थापा आउनुभयो, उहाँको पनि आगमन भइसकेको छ। अब फेरि वरिष्ठ गीतकार चलचित्र कर्मी निर शाहज्यूलाई अब हाम्रा एफएमका कर्मचारीहरूले कृपया स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हेलिकप्टर पनि आइपुगिसकेको छ र अब हेलिकप्टर अहिले रोक्नुहोस् हेलिकप्टर अहिले पुष्प लिनको लागि आएको हो र अब हाम्रो पुष्प वृष्टि पनि हुनेछ। हजुर निर शाहज्यू जोरदार ताली। र अब त्यसै गरी म अहिलेका वरिष्ठ गीतकार म राजेन्द्र थापाज्यूलाई पनि यहाँ अगाडि आएर ब्याज वितरण र माला लगाइदिनु हुन अनुरोध गर्दछु। एकदम आजभोलिका जल्दा बल्दा महँगा नायक आर्यन सिग्देललाई पनि जोरदार तालीले स्वागत गरौँ फेरि पनि, र उहाँलाई कृपया माला लगाइदिएर र ब्याज वितरण गरिदिएर स्वागत गरिदिनु होला अनुरतन र निष्ठा शाहले। तपाईँकै प्रिय नायक आज हुनुहुन्छ। आजका विशिष्ट व्यक्तित्वका रूपमा म आमन्त्रण गर्न चाहन्छु प्रमुख जिल्ला अधिकारी लाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र उहाँ पनि हाम्रो समारोहमा आउनुभएको छ, कैलाश कुमार बजीमयज्यू प्रजीय उहाँलाई पनि कृपया ब्याज वितरण सहित र हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक श्री बसन्त पन्तज्यू, उहाँलाई पनि कृपया बसन्त पन्तज्यू कृपया यहाँ अगाडि आइदिनु होला। हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बल उग्र तारागण टिकापुरका गणपति श्री महेन्द्र थापाज्यू, उहाँलाई पनि कृपया आसन ग्रहणको लागि। हामीसँग जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक श्री सानुराम भट्टराईज्यू, त्यसै गरी इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी निरीक्षक श्री नयनसिंह साउतज्यूलाई पनि म आमन्त्रण गर्छु अतिथिको रूपमा, र त्यसै गरी टिकापुर नगरपालिकाका कार्यकारी अधिकृत श्री तुलसी प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। तुलसी प्रसाद आचार्यज्यू मालपोत कार्यालय टिकापुरका कार्यालय प्रमुख श्री मोहन रसाइलीज्यूलाई पनि म डायसमा आमन्त्रण गर्दछु। इलाका प्रशासन कार्यालय टिकापुरका कार्यालय प्रमुखज्यूलाई पनि म आमन्त्रण गर्छु। त्यसै गरी नेपाल विद्युत प्राधिकरण टिकापुर कार्यालयका प्रमुखज्यूलाई पनि म आमन्त्रण गर्छु। नेपाल पत्रकार महासङ्घका जिल्ला सभापतिज्यूलाई पनि म आमन्त्रण गर्छु, कृपया अगाडि डायसमा आइदिनु होला। सामुदायिक रेडियोका प्रबन्ध निर्देशक भुवनेश्वर अधिकारीज्यू यहाँलाई पनि म डायसमा आमन्त्रण गर्छु, भुवनेश्वर अधिकारीज्यू। टिकापुर टाइम्सका सम्पादक कर्ण कुँवरज्यू, हटलाइन दैनिकका सम्पादक मातृका तिमेल सेनाज्यू, त्यसै गरी मलबारा दैनिकका सम्पादकज्यूलाई पनि म आग्रह गर्छु, टिकापुर दैनिकका सम्पादकज्यूलाई पनि म आग्रह गर्छु। मालिका एफएमका प्रबन्ध निर्देशक वा कुनै प्रतिनिधि हुनुहुन्छ भने कृपया उहाँहरू पनि आइदिनु होला।
घोडागुडी एफएम का प्रबन्ध निर्देशक वा प्रतिनिधि, दिनेश एफएम धनगढ़ी का प्रतिनिधि वा प्रबन्ध निर्देशक वा प्रतिनिधि, खप्तड़ एफएम का प्रबन्ध निर्देशक वा प्रतिनिधि हामीले सबैलाई आमन्त्रण गरेका छौं, गोदावरी एफएम का प्रबन्ध निर्देशक प्रबन्ध संचालक वा कुनै प्रतिनिधि। चर्चित नाम सबैले सुनेको चिनेको नाम राजेन्द्र खड्गी, चर्चित प्रबन्ध निर्देशक। अब समारोह स्थल आउँदैछ, आज पनि उत्तिकै तरो थाजा, आज पनि उत्तिकै जोश र जा। हाम्रो भोलिन्टियर्सहरूलाई राजेन्द्र खड्गी जोरदार ताली, ताली यहाँको जारी रहोस्। हजुर, हाम्रा राष्ट्रिय कलाकारहरूको आगमनको क्रम बढिरहेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा हेलिकप्टरबाट पुष्पवृष्टि र स्टन्ट कलाबाजी, जुन नेपालमै पहिलो पटक हेलिकप्टर स्टन्ट आज यहाँ प्रस्तुत गरिनेछ। भुटानीको पहिलो असिस्टेन्टका रूपमा काम गर्नुभएका 23-24 वर्षदेखिको चर्चित नाम सबैले सुनेको चिनेको नाम राजेन्द्र खड्गी, चर्चित द्वन्द निर्देशक। अब समारोह स्थलतिर आउँदै हुनुहुन्छ, आज पनि उत्तिकै रियल लाइफ मात्र होइन कि रियल लाइफकै नायक झैँ प्रतीत हुने राजेन्द्र खड्गी अब गर्ने र खड्गबहादुर सिंहको पनि प्रतिमा अनावरण गर्ने कार्यक्रम मुख्य कार्यक्रम हो हाम्रो हिजो र आजको, र विशेष कार्यक्रमको रूपमा अब हामी भोलि त्यो प्रतिमा अनावरण गर्नेछौँ गोपाल भुटानीको। र वास्तवमा यो एउटा द्वन्द क्षेत्र, द्वन्द निर्देशनको क्षेत्रमा एउटा पहिलो आयाम हुनेछ, यसरी टिकापुर जस्तो क्षेत्रले हुबहु गोपाल भुटानीको प्रतिमालाई एउटा एफएममा सञ्चार क्षेत्रमा लगेर स्थापना गरिदिएको यो पहिलो घटना हुनेछ। र द्वन्द निर्देशनका क्षेत्रमा दिग्गज र वरिष्ठ व्यक्ति पनि आइसक्नु भएको छ, आज सुन्नेछौँ उहाँका भनाइहरू यस महत्त्वपूर्ण घडीमा। ल त नेताजीको आगमन गाडी साथसाथै भइसक्यो। प्रधानमन्त्री तथा नेकपा एमालेका प्रभावशाली वरिष्ठ नेता, नेपाली राजनीतिका कुशल खेलाडी तथा देशले चाहेका नेतृत्वमा चाहेको व्यक्तित्व नेता केपी शर्मा ओली अब यो रङ्गमञ्चमा, यो स्टेजमा आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ, जोरदार ताली। नेकपा एमालेका प्रभावशाली वरिष्ठ नेता केपी शर्मा ओलीज्यूलाई जोरदार तालीले स्वागत गर्दै मञ्चमा आमन्त्रण गरिदिनुको लागि म अनुरोध गर्दछु। धेरै धेरै आभार प्रकट गर्दछौँ नेताजीको आगमन सँगसँगै टिकापुर अझ पनि प्रसन्न भएको छ, हर्षित भएको छ, र उहाँलाई पनि ब्याज वितरण गरिदिनुको लागि र माला लगाइदिनुको लागि सम्पूर्ण हाम्रो यो भलन्टियर्स, हाम्रा कर्मचारी, एफएमका कर्मचारीज्यू अनुरतन र निष्ठा शाहलाई अनुरोध गर्दछु, कृपया अगाडि गएर ब्याज वितरण गरिदिनु होला र फेरि पुनः माला लगाइदिनु होला। म सँगसँगै सभा देशकै नमुना केपी सिंहलाई हिजो अभिनन्दन गरियो र उहाँले यो क्षेत्रमा पनि देन पुर्याउनु भएको छ। 52 क्षेत्र कर्णाली नदीको यही क्षेत्रबाट नै हटाउ कृपया अगाडि गएर यो पानसमा दीप प्रज्वलन गरेर तमसोमा ज्योति जमाए हामी अँध्यारोबाट उज्यालोतर्फ टिकापुरलाई लिएर जान्छौँ। यो अब समुद्घाटन हुँदैछ, भव्य समुद्घाटन, पानसमा दीप प्रज्वलन गरेर यहाँको जोरदार ताली त जहिले पनि चाहिन्छ नै, कृपया ताली एकदम जारी राख्नु होला। फुलबारी एफएमको 7 वार्षिक उत्सवको ब्यानर लगाइएको बेलुनलाई अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु र यो बेलुन जनताले चाहेको बिस्तारै द्वन्द हटेर शान्ति आउने क्रममा छ म नेताजीलाई यो बेलुन टिकापुरको आकाशमा उडाइदिनु हुनुको लागि अनुरोध गर्दछु। बेलुन उड्दैछ र तपाईँहरूको तालीको त्यत्तिकै जरुरी छ। हजुर, यो बेलुन अब टिकापुरको आकाशमा उड्यो, यसमा लेखिएको छ फुलबारी एफएमको 7 वार्षिकोत्सव समारोह, जोरदार ताली एकपटक फेरि पनि। हजुर, हाम्रो यो कार्यक्रम निकै नै रोचक र निकै नै प्रभाव, स्वागत
कार्की स्टेशन म्यानेजर श्रेष्ठ रञ्जिताज्यूलाई म आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरिदिनुको लागि अनुरोध गर्दछु। श्रेष्ठ रञ्जिता फुलबारी एफएमकी स्टेशन म्यानेजर। धन्यवाद, नमस्कार। यस फुलबारी एफएमको सातौँ वार्षिक उत्सव समारोहको उद्घाटन सत्रमा सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यार्थी, मजदुर, किसान, महिला तथा तमाम सज्जनवृन्दप्रति हार्दिक स्वागत गर्दछु। यस फुलबारी एफएमको स्टेसन म्यानेजर म श्रेष्ठ रञ्जिता तथा यस फुलबारी एफएमका प्रबन्ध निर्देशक रेशम चौधरी र मेरा सम्पूर्ण कर्मचारीहरूको तर्फबाट अङ्गको हिसाबले चौथो अङ्ग र आँखाको हिसाबले तेस्रो अङ्गको रूपमा काम गर्नुहुने सम्पूर्ण पत्रकारहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्णको उपस्थितिले आफ्नो ठाउँबाट तपाईँहरू सबैले गर्नुभएको सहयोगले आज हामी यहाँसम्म आइपुगेका छौँ। सातौँ वार्षिक उत्सव मनाउन हामीले हरेक वर्ष यस क्षेत्रकै विविध क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई सम्मान गर्दै आयौँ। शिक्षा क्षेत्रमा अतुलनीय योगदान गर्नुहुने थोमस वर्गिस, उहाँकी अर्धाङ्गिनी मेरी वर्गिस, साहित्य क्षेत्रमा क्रियाशील मदन पुरस्कार विजेता महेश विक्रम शाहलाई दोसल्ला उडाएर सम्मान गर्यौँ। हिजो मात्र यस टिकापुर नगरका स्वप्नद्रष्टा योजनाकार टिकापुर विकास समितिका संस्थापक अध्यक्ष स्वर्गीय खड्क बहादुर सिंहकी धर्मपत्नी माया देवी सिंहलाई सम्मान गर्यौँ। प्रतीक्षा गर्नुहोस्, आगामी वर्ष हामी यस्तै तपाईँहरू सबैलाई आश्चर्य लाग्ने व्यक्तित्वलाई सम्मान गर्नेछौँ। मात्र खाँचो छ, आवश्यकता छ हामीलाई तपाईँहरूको सहयोग र सद्भावनाको। फुलबारी एफएम अबदेखि जबदेखि टिकापुरमा बस्न थाल्यो तबदेखि यो जन जनको झुकझुकी बनेको हामीलाई महसुस भएको छ। यस एफएमले मनोरञ्जन मात्र दिएको छैन, दिनमा 9-9 पटक समाचार प्रसारण गरेर जनताको सुसूचित हुने अधिकारलाई सुरक्षित राखेको छ। हामी स्थानीय भाषामा विविध कार्यक्रम मात्र सञ्चालन गर्दैनौ, स्थानीय तह र तबकाका विविध क्षेत्रका प्रतिभालाई अवसर मात्र दिएनौ, उजागर समेत गरेका छौँ। यो कुरा म यहाँहरू सामु गर्वका साथ राख्न पाउँदा खुसी लागेको छ। हाल 93.2 मेगाहर्ज टिकापुर कैलाली, फुलबारी एफएम 107.3 मेगाहर्ज भुरिगाउँ बर्दिया, 100.6 मेगाहर्ज गुलरिया बर्दियाबाट हामीले सञ्चालन गर्दै आएको कुरा पनि राख्न चाहन्छु। हामी एउटा मात्र उद्देश्य लिएर अगाडि आएका छौँ, हामी माथिका सबै एफएमलाई आवाजविहीनहरूको आवाज बनाउन चाहन्छौँ। अन्तमा म यस फुलबारी एफएमको तर्फबाट आफ्नो व्यस्त समयका बावजुद नेकपा एमालेका प्रभावशाली नेता भावी प्रधानमन्त्रीका दावेदार केपी शर्मा ओलीज्यू हाम्रो कार्यक्रममा आइदिनु भएकोमा कृत्य कृत्य हुँदै पुनः हार्दिक स्वागत गर्दै मोरी मोरी धन्यवाद दिन चाहन्छु। उहाँको सपना पुरा होस्, उहाँको कार्यकालमा नेपालको मुहार फेरियोस्। एफएमको तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका राष्ट्रिय कलाकारहरू नीर शाहज्यू, वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गेज्यू, आर्यन सिग्देलज्यू, बद्री पङ्गेनीज्यू, गजलकार राजेन्द्र थापा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै मुरी मुरी धन्यवाद दिँदै बिदा चाहन्छु। हवस् त, नमस्कार। भइसक्यो, हेर्नुहोस् अडिएको छ आकाशमा, टिकापुरको आकाशमा यो हेलिकप्टर तपाईँहरूभन्दा माथि एकदम नजिकबाट अब पुष्पवृष्टि हुँदैछ। नाच्नुहोस् नाच्नुहोस् नाच्नुहोस्, तपाईँहरूलाई फुलको वर्षा गरिँदैछ।
विभिन्न कलाबाजी प्रस्तुत भइसकेको छ। यति ठुलो कार्यक्रमको परिकल्पनाकार तिनै युवा सशक्त व्यक्तित्व रेशम चौधरीलाई आफ्नो छोटो मिठो मन्तव्यको लागि अनुरोध गर्दछु। रेशम चौधरी, धेरै धेरै धन्यवाद। सबैले भन्नुहोस्, टिकापुरको तर्फबाट मञ्चमा बसेका हाम्रा आदरणीय पाहुनाहरूलाई नमस्कार। म भन्छु तपाईँ नमस्कार भनेर फर्काउनु होला। नमस्कार, सुन्नु भएन जस्तो लाग्यो, नमस्कार। टिकापुरको आवाज अत्यन्त बलियो छ। हामी युवाहरू अत्यन्त जोसिला र जाँगरिला छौँ। टिकापुरे युवाहरूको हात र साथ भयो भने टिकापुर एक दिनको राजधानी होइन, पक्कै राजधानी राजधानी बन्छ कि भनेर आवाज सुनाउनु पर्छ। नमस्ते आदरणीय यस सभाका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, प्रभावशाली नेता केपी शर्मा ओलीज्यू, त्यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएका आदरणीय अग्रज कलाकार नीरज शाहज्यू, त्यसै गरी गजलकार जो पूर्वमा जन्मिएर पश्चिमको बेथालाई राजधानीमा पोख्यो, म मुक्तकार भन्न रुचाउँछु, राजेन्द्र थापाज्यू, एकदमै नायक, चर्चित नायक, चक्लेटी नायक, सबैका मनपर्ने नायक, आजभोलि सबैले भन्छन् महँगा नायक, आर्यन सिद्धेलज्यू, त्यसै गरी जनताका गायक हामी भन्न रुचाउँछौँ, चेलीबेटीले साह्रै मन पराउँछन् उहाँलाई, उहाँ चेलीबेटीको पीडा धेरै गाउनुहुन्छ, गायक बद्री पङ्गिरीज्यू, नेपालमा एउटा दरिलो शक्ति, चलचित्रमा एउटा मुक्काले बजार्यो भने अर्को मान्छे भित्तुमै टाँसिएको देखिने, धेरै चर्चा चल्यो, सत्यता यथार्थ पनि हो, एउटै मुक्कामा राङ्गो ढाल्ने बहादुर द्वन्द निर्देशक राजेन्द्र खड्कीज्यू, त्यसै गरी कैलाली जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, त्यसै गरी उग्र तारा गढका गणपतिज्यू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि साथीहरू, मेरा प्यारा पत्रकार मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका संवाददाताहरू, फुलबारी एफएमका मेरा प्यारा कर्मचारीहरू, त्यसै गरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यो रेशम चौधरीको राम राम। हामी जहिले पनि टिकापुरलाई टिकापुरमय बनाउँछौँ, उल्लासमय बनाउँछौँ। राजधानीबाट आउनेले देख्छन् कि टिकापुरमा वाह, टिकापुरेहरूको क्या एकता र जमात रहेछ। हाम्रो एकताको निमित्त सम्पूर्ण टिकापुरवासीहरूलाई दुई हातले ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो टिकापुरको आवाज हो। फुलबारी एफएमले प्रत्येक वर्ष वार्षिक उत्सव गर्छ र प्रत्येक वर्ष टिकापुरमा नौला आयामहरू ल्याउँछ। यस वर्ष पनि हामीले तपाईँ समक्ष हेलिकप्टरबाट पुष्पवृष्टि र हेलिकप्टरबाट स्टन्ट प्रदर्शनी गऱ्यौँ। अत्यन्त खतरनाक हेलिकप्टर, माथि लाँदा तल ल्याउँदा झर्न सक्थ्यो, यति खतरा लिएर पनि आकाशमा हेलिकप्टरको स्टन्ट देखाउने जुन प्रयास हामीले गरायौँ, यो सराहनीय मान्नुपर्दछ। फुलबारी एफएमको सातौँ वार्षिक उत्सव समारोहले एउटा शङ्खघोष गरेको छ।
मैले गत वर्ष वाचा गरेको थिए कि टिकापुरमा तीनटा हेलिकप्टर उड्ने छ र राजनीतिक दलका नेता र कलाकारका बीचमा मैत्रीपूर्ण फुटबल खेल हुनेछ। आकाशमा तीनटा हेलिकप्टर मैले मात्रै होइन, यो देशमा अहिले कसैले चाहेर उडाउन सक्ने अवस्था पनि छैन। यसका निमित्त म क्षम्य छु, तर कलाकार र राजनीतिक दलका नेताका बीचमा भोलि यही मैदानमा फुटबल भने अवश्य हुनेछ। मैले फुलबारी एफएमको बारेमा धेरै चर्चा र व्याख्या गरिरहनु पर्दैन। फुलबारी एफएम टेलिभिजनको सञ्चार माध्यममा अगाडि बढिसकेको कुरा सबैलाई थाहै छ। हामी चाहन्छौँ कि अर्को वर्ष वार्षिक उत्सव मनाउँदाखेरि फुलबारी एफएम र टेलिभिजनको वार्षिक उत्सव संयुक्त रूपमा हुनेछ। आदरणीय नेताज्यू, राजधानीबाट नेकपा एमालेका प्रभावशाली नेता केपी शर्मा ओलीज्यू, हामीले हाम्रा दुखेसोहरू कसरी पोखम कसरी भनम, तर पश्चिमको एउटा पीडा छ कि पश्चिममा बाटाघाटाहरू मिटरमा नापिँदैनन्। धेरै भयो राज्यले टिकापुर लम्की खक्रौला सडक बनाउँछु भनेको, आखिर बाटो किन बनेन? यसका निमित्त तपाईँले धेरै छिटो कदम चाल्नुहुनेछ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। कदम चालिसकिएको छ, बन्नमा ढिलाइ भएको छ। के कति कारणले ढिलाइ भएको छ यसका बारेमा अलिकति सचेत गराइदिनु होला भन्ने म चाहन्छु। र हाम्रा मागहरू धेरै होलान्, बुँदामा लेखेर माग पाउँछौँ कि पाउँदैनौँ, तर यो टिकापुरको युवाहरूको जमातले यहाँको नेतृत्व पङ्क्ति र अबको यात्रा सकारात्मक सोचेको छ, खोजेको छ। निश्चय पनि यो सकारात्मक यात्रालाई तपाईँले सकारात्मकै लिनुहुनेछ। एउटो कोथुङ्की छ कि एक फुल फुल्यो भने फुल हुन्छ, बहु फुल फुल्यो भने बगैँचा बन्छ। हामी टिकापुरवासीहरू बहु फुल फुलेका बगैँचा जस्तै छौँ। यहाँ थारू, अछामी, डोटेली, पूर्वेली, सल्यानी सबैको बसोबास छ। हामी एकताको सूत्रमा गाँसिएर यस टिकापुरको विकासका संरचनाहरूलाई सकारात्मक रूपमा अगाडि बढाउँछौँ भन्ने रूपमा दृढ पनि छौँ। हामी युवाहरूको त्यही जोस र जाँगर चाहन्छौँ कि अबको हाम्रो यात्रा, अबको हाम्रो सकारात्मक पक्षमा टिकापुरका सम्पूर्ण युवाहरूको हात हुनेछ। हुन्छ कि हुन्न भनेर देखाइदिनुहोस्। आवाज सानो आयो हाम्रो नेताज्यूलाई कि टिकापुरमा सकारात्मक बाटाका लागि टिकापुरका युवाहरूको हात एक, हुन्छ कि हुन्न? हात उठाएर भन्नुहोस् हुन्छ। यो सम्पूर्ण टिकापुरवासीको नारा म आदरणीय नेताज्यू समक्ष छोड्दै अहिलेको यस मञ्चबाट ओझेल पर्छु। धन्यवाद, राम राम। मध्यनजर गर्दै यहाँलाई थाहै छ, यतिखेर देशले आशा गरेका नेताका रूपमा हुनुहुन्छ। संविधान पहिल्याउने बाटोमा त्यसको प्रवेशमा उद्धरित हुनुहुन्छ र अब त्यो देखातिर हामीलाई थाहा भएकै कुरा हो, यतिखेर धेरै गम्भीर मोडमा पनि देश आइपुगेको छ। र म अब यहाँ नेपथ्यका सहयोगी हातहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया यो मायाको चिनोका लागि हाम्रो यो स्थललाई पनि निकै हौसला दिनुभएको छ वरिष्ठ कलाकार निर शाहज्यूले। त्यसै गरी सम्मानकै क्रममा म यो टोकन अफ लभ ग्रहण गरिदिनुहुन्न, दोस्रोलाई ग्रहण गरिदिनुहुन्न। म वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई पनि अनुरोध गर्दछु। पोहोर साला खुसी फाट्दादेखि लिएर क्या दामी भाउसम्म गीत लेख्ने गीतकार र विगतमा वरिष्ठ विशिष्ट अधिकृत नेपाल आर्मीका पनि रहनुभएका, प्रतिनापति समेत रहनुभएका र अनुभव सँगाल्नुभएका राजेन्द्र थापा, उहाँलाई त कसले नचिन्ला, उहाँको गीतलाई कसले नचिन्ला। अब म फेरि यही सम्मान दिने क्रममा आग्रह गर्न चाहन्छु
वरिष्ठ द्वंद्व निर्देशक राजेन्द्र खड्गेजी। राजेन्द्र खड्गेजी आज हामीसँग हुनुहुन्छ, आफ्ना गुरुलाई सम्झेर पनि यो भूमिमा आउनु भएको छ। उहाँको बारेमा त मैले भन्नै रहनु नपर्ला, अघि नै पनि जानकारी दिइहाल्नुभयो। सशक्त द्वन्द्व निर्देशक जो अब फिल्म निर्देशन गर्ने क्रममा हुनुहुन्छ, ब्ल्याक गगल्स उहाँको आउँदैछ चाँडै। त्यस्तै आफ्नो सम्मान ग्रहण गरिदिनुको लागि पनि अनुरोध गर्दछु। आर्यन सिग्देलजी, आज नेता र अभिनेताको बडो जमघट भएको छ यो ठाउँमा, साथसाथै म सँगसँगै आग्रह गर्छु तिनै जनताका गायक भनेर चिनिने आज मिठो गीत पनि गाउनुहुनेछ बद्री पङ्गेनीजीलाई पनि म आग्रह गर्छु यो सम्मान ग्रहण गरिदिनु होला टोकन अफ लभ सहित, यो दोसल्ला ग्रहण गरिदिनु होला बद्री पङ्गेनी। म त्यसै गरी गायक कृष्ण रेउलेजी, गायक कृष्ण रेउले आउनु भएको छ भने उहाँलाई पनि म अगाडि अनुरोध गर्दछु। कृष्ण रेउले पनि आज यो सम्मान ग्रहण गरिदिनु होला, अनुरोध गर्दछु कृष्ण रेउले। त्यसै गरी म अर्की गायिका चर्चित गायिका रातो सारीमा जस्ता मिठा गीतहरू उहाँको मैले सुनेको हुँ, कतिपय बजाएको हुँ। पवित्र घरती, पवित्र घरतीलाई पनि म उहाँका चर्चामा छन्, उहाँलाई पनि म यो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अरू त हाम्रा त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक श्री बसन्त पन्तज्यूलाई पनि म टोकन अफ लभ ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। महेन्द्र थापाज्यूलाई पनि यो टोकन अफ लभ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रहरी नायब उपरीक्षक उहाँहरू सबैलाई म यो मायाको चिनो टोकन अफ लभ ग्रहण गर्दिनु। अब म आजका रूपमा हाम्रो प्रमुख यहाँलाई पनि हामी ओढाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद। टिकापुर भूमिले यहाँको सधैँ आशा गरिरहनेछ। यहाँ जस्तो प्रभावशाली नेता र अघि नै भनिहाल्नुभयो कि देशले खोजेका भावी प्रधानमन्त्री पनि, र अब अनि फोटो फिर्ता ल्याउ जस्तो ज्योतिषीलाई हात हेराउँदा राम्रै हुन्छ भन्थे भन्नलाई जस्ता गीतहरू सुनाउनु हुने। हजुर, सदा तपाईँ जारहनुहोस् नेपाली लोक संस्कृतिलाई टपक्कै टिपेर, नेपाली जनताका दुःख दर्दका गीत गाएर रणभुल्ल पार्छन् साथी होन् या सङ्गिनी, तिनै गायक हुन् बद्री पङ्गेनी। बद्री पङ्गेनीलाई लोकप्रिय सञ्चारकर्मी प्रतिभाशाली व्यक्तित्व एम सुवेदीज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, र विशेष गरी फुलबारी एफएमको यो भव्य कार्यक्रमलाई सफल पार्नको लागि आफ्ना हरेक व्यस्ततालाई एकातिर पन्छाएर यो कार्यक्रम स्थलमा पाल्नुहुने सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई बद्री पङ्गेनीको हृदयदेखिको हार्दिक नमस्कार छ र अभिवादन छ, स्वीकार्नुहोस्। तिन नेता तिनतिर हिम्मत भए जनताको ऋणतिर खोइ त हजुर नयाँ संविधान, खोइ त हजुर नयाँ संविधान, नयाँ नेपाल बनाउँछु भन्नेले किन गर्छौ कुर्ची ताना ता, नयाँ नेपाल बनाउँछु भन्नेले किन गर्छौ कुर्ची ताना ता, कुर्ची देख्दा सबले थुक मिल्ने, तिनटा कुर्ची बनाउन नमिल्ने, खोइ त हजुर नयाँ संविधान, खोइ त हजुर नयाँ संविधान, नयाँ नेपाल बनाउँछु भन्नेले किन गर्छौ कुर्ची ताना ता। चाहे हार्ने नेता होस् चाहे जित्ने नेता, गाउँ बिर्सनुहुन्छ, जनता बिर्सनुहुन्छ, चुनावको बेलामा जनताको माझमा गरेका पाचा बिर्सनुहुन्छ अनि काठमाडौँमै हराउनुहुन्छ। नेकपा एमालेका प्रभावशाली नेता आजका प्रमुख अतिथि केपी शर्मा ओलीज्यूलाई आफ्नो सारगर्भित आफ्नो मिठो मन्तव्य तथा शुभकामना सन्देशका लागि
केपी शर्मा ओली जी। आदरणीय कैलालीवासी दाजुभाइ दिदीबहिनीहरू, सबैमा हार्दिक अभिवादन, हार्दिक नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, फुलबारी एफएमका प्रबन्ध निर्देशक रेशम चौधरीज्यू, निरसा लगायतका वरिष्ठ कलाकार साथीहरू, राजेन्द्र थापाजी लगायतका साहित्यकार, गीतकार र प्रतिभाका धनी साथीहरू, राष्ट्र सेवक मित्रहरू, राजनैतिक दलका नेता र कार्यकर्ता साथीहरू, सञ्चारकर्मी मित्रहरू र यस फुलबारी एफएमको सातौँ वार्षिकोत्सवलाई अत्यन्तै भव्यताका साथ सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म फुलबारी एफएमको सातौँ वार्षिक समारोहका सन्दर्भमा यस एफएमले विगतका वर्षहरूमा, विगतका समयमा खेलेको अत्यन्त महत्त्वपूर्ण भूमिका र यसले पुर्याएको राष्ट्र निर्माणमा जनतालाई सुसूचित गर्ने र मनोरञ्जन प्रदान गर्ने कुरामा यसले पुर्याएको महत्त्वपूर्ण योगदानको प्रशंसा गर्दै आगामी दिनमा यसले जनताको अझ बढी माया, अझ बढी धेरै क्षेत्रबाट, अझ बढी ठुलो जनसङ्ख्यामा जनताबाट स्नेह प्राप्त गर्नेछ, माया प्राप्त गर्नेछ र झन् ठुल्ठुला सफलताहरू यसले हासिल गर्नेछ भन्ने विश्वासका साथ यसको उज्जवल भविष्यको निम्ति, सफल भविष्यको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। फुलबारी एफएम अत्यन्तै सफल सञ्चार माध्यम हुन सकोस्, अत्यन्तै लोकप्रिय हुन सकोस्, यसले जनताको मन जित्न सकोस्, यसले देश विकासमा सहयोग पुर्याउन सकोस्। आज यस ठाउँमा, यस टिकापुर नगरीमा यहाँहरूले फुलबारी एफएमको सातौँ वार्षिकोत्सवको सन्दर्भमा जुन प्रकारको यस ठाउँको विकासका लागि, यस ठाउँलाई परिचित गराउनका लागि, यस ठाउँप्रति देशको ध्यान आकर्षण गर्नका लागि जुन उत्साह र एकता देखाउनु भएको छ त्यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मलाई के लाग्यो भने फुलबारी एफएमले वास्तवमा नै यहाँका जनताको मन जितेको रहेछ, यहाँको जनताको मनमा स्थान बनाएको रहेछ, यसै कारण यहाँका जनताको यति उत्साहपूर्ण सहभागिता रहेको छ। यस एफएमले आफ्ना कार्यक्रमहरू मार्फत कलाकार मित्रहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई अत्यन्तै सम्मान प्रदान गरेको रहेछ, स्थान दिएको रहेछ। यसै कारण नै आज यस ठाउँमा अत्यन्त वरिष्ठ कलाकारहरू, गायकहरू, फिल्म निर्माताहरू र अरू विभिन्न क्षेत्रबाट समेत, सञ्चार क्षेत्रबाट समेत यसमा व्यापक सहभागिता रहेको छ। सञ्चार क्षेत्रको मात्रै होइन, यहाँ आम जनताको, जनताका विभिन्न तह तबकाहरूको जुन सहभागिता छ यो अत्यन्तै उत्साहजनक छ। तपाईँहरूको एकता, तपाईँहरूको यो विकासका निम्तिको एकता र यो सङ्कल्प कायम रहोस् म शुभकामना भन्न चाहन्छु। टिकापुर एउटा आधुनिक सहरको रूपमा विकास गर्न सक्ने सम्भावना बोकेको योजनाबद्ध सहर, योजनाबद्ध नगर, जसले केही वर्ष अगाडि नगरको मान्यता प्राप्त गरेको छ, हैसियत प्राप्त गरेको छ र अब यसले विकासको पाइला चाल्न प्रारम्भ गरेको छ। यहाँको हवाई मैदानलाई एउटा आधुनिक उपकरणहरूले सजिएको हवाई मैदानको रूपमा विकास गर्न, यहाँका कृषि, उद्योग, व्यापार, पर्यटन अनेक क्षेत्रहरूलाई अगाडि बढाउने सन्दर्भमा यहाँ कर्णाली जस्ता नदी, यहाँ डल्फिन जस्ता अत्यन्तै दुर्लभ खालका जलचरहरू, यस्ता जीव जन्तुहरू, यहाँ नजिकै आरक्ष जस्ता कुराहरू
देखि लिएर अनेक प्रकारका सम्भावनाहरूले भरिएको अत्यन्तै प्राकृतिक रूपमा सम्पन्न यो ठाउँ हो। यस ठाउँमा यहाँका जनताको मानवीय क्षमताको विकास, विकासका निम्ति जनतालाई मोटिभेट गर्ने, जनताको विकासका निम्ति योग्य नागरिकको रूपमा परिणत गर्ने, शिक्षा स्वास्थ्य र अन्य विकासका पूर्वाधारहरूमा आवश्यक ध्यान पुर्याउने जस्ता कुराहरूमा राज्यको तर्फबाट सरकारको तर्फबाट यसमा यथोचित ध्यान पुग्न जरुरी छ। स्थानीय निकायहरू, स्थानीय प्रशासन र स्थानीय जनता र स्थानीय नागरिक समाजका विभिन्न तह तबकाहरूको संयुक्त प्रयासबाट र केन्द्रको सहयोगमा यस ठाउँले आगामी दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ, विकास हासिल गर्नेछ भन्ने मैले विश्वास लिएको छु र त्यस अनुसार म शुभकामना भन्न चाहन्छु। मेरो तर्फबाट जे जस्तो प्रकारको सहयोग आगामी दिनमा पुर्याउन सकिन्छ यस ठाउँको विकासका लागि, त्यो कुराहरूमा म हरदम तत्पर रहने कुरा टिकापुरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छु र कैलालीवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अवगत गराउन चाहन्छु। मेरो तर्फबाट जे हुनसक्छ यहाँहरूले सम्झिएका बखत यहाँहरूको विकास निर्माणका प्रयासहरूमा, चाहनाहरूमा मेरो साथ सहयोग रहनेछ र मैले आवश्यक ठाउँमा अगुवाई समेत गरिदिन्छु। अरू प्रश्नहरू धेरै कुराहरूको सन्दर्भमा म गइरहनु आवश्यक पनि ठान्दिनँ। यस ठाउँलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरू र उहाँका परिवारजन सम्मानित गरिनुभएको छ, अरू साथीहरूले पनि आगामी दिनमा त्यसै गरी सम्मान हासिल गर्दै जानुहुने कुरा अघि नै आयोजक मित्रहरूले भनिसक्नुभएको छ। यति बेला हामी फुलबारी एफएमको सन्दर्भमा, त्यसको सातौँ वार्षिकोत्सवको सन्दर्भमा यो एउटा रमाइलो कार्यक्रममा छ। विविध कार्यक्रमहरूको आयोजनाका साथ जुन एउटा भव्य कार्यक्रमको प्रारम्भ आज भएको छ, यसले अत्यन्तै भव्य उपलब्धिका साथ एउटा कोसे ढुङ्गाको रूपमा यस ठाउँको विकासका लागि र एफएमको आफ्नो जीवनमा पनि एउटा कोसे ढुङ्गाको रूपमा यसले उल्लेख्य स्थान छोड्नेछ र आफ्ना वाञ्छित उपलब्धिहरू र उद्देश्यहरूका साथ यो कार्यक्रम भव्य ढङ्गले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देश यति बेला तीव्र सङ्क्रमणको कालबाट गुज्रिरहेको छ। हामी यति बेला विगतमा राजतन्त्र थियो, राजतन्त्र समाप्त भएर अहिले गणतन्त्र नेपालमा छौँ, लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ र यति बेला हामीले लोकतान्त्रिक गणतन्त्र नेपाललाई संस्थागत गर्नु छ, सुदृढ गर्नु छ र अगाडि बढाउनु छ। अघि नै मैले भने जहाँसम्म यस ठाउँको विकास निर्माणको प्रसङ्ग छ, यस ठाउँको विकास निर्माणको लागि यहाँको फुलबारी एफएम जो अत्यन्तै यसरी लोकप्रिय भएको छ, जनताको माया ममता जितेको छ, त्यस एफएमको थप सफलताको लागि यदि कुनै प्रकारको केही गर्नुपर्छ भने म रेशमजीलाई भन्न चाहन्छु। रेशमजीले भन्ने बित्तिकै म हरदम तयार रहनेछु कि कुन ठाउँमा के गर्नु पर्यो, माथि सरकारको सन्दर्भमा, सरकारमा जाने सन्दर्भमा, सरकारमा उहाँहरूका आवाजहरू पुर्याउने सन्दर्भमा, दलहरूमा आवाज पुर्याउने सन्दर्भमा के गर्नुपर्छ यस ठाउँको लागि, यस ठाउँको विकासको लागि, यहाँको जनताको लागि, यहाँको एफएमको लागि जे गर्नुपर्छ म सधैँ तत्पर रहनेछु। तपाईँहरूको उत्साहका लागि फेरि एकपल्ट म सलाम भन्न चाहन्छु, तपाईँहरूको उत्साहलाई धन्यवाद भन्न चाहन्छु, यो कायम रहोस्। म धेरै वर्ष अगाडि 45 सालमा जेलबाट छुटेको अलिकति पछि मात्रै, एक वर्ष जसो पछि यस ठाउँमा भूमिगत अवस्थामा आएको थिएँ र केही भूमिगत रूपमा यस ठाउँका साथीभाइहरूसँग भेटेको थिएँ। त्यस बेला टिकापुरमा अलिकति बढी फुलबारी गाउँतिर म घुमेको थिएँ। त्यसपछि एउटा संसदीय टोली अन्तर्गत म 2050 सालमा यहाँ आएको थिएँ र जननेता मदन भण्डारी समेतको दुर्घटनामा निधन हुँदाखेरि त्यति बेला म धनगढीमै थिएँ र त्यसपछि अनेक पटक आए पनि त्यति बेला म यस टिकापुरमा आउने मौका मिलेको थियो। आज 18 वर्षपछि यहाँ आउँदाखेरि मैले आवश्यक अथवा
हामीले अपेक्षा गरे अनुसारको उपलब्धि यहाँ विकास त्यस रफ्तारमा बढ्न नसकेको महसुस गरे। त्यस बेला पनि हवाई मैदान जस्तो थियो, अहिले पनि उस्तै जस्तो, त्यस बेला पनि सहर जस्तो थियो, अलिकति मात्रै भिन्नता, प्लानिङ त्योभन्दा अगाडि थियो, विकास त्यसपछि पनि भएको छैन। यस स्थितिलाई अन्त्य गर्नका लागि सबै हामी संयुक्त प्रयास गरौँ। मैले अघि नै भने मेरो प्रयास जहाँ उपयोगी हुनसक्छ यहाँहरूले सम्झिनुहोस्, यहाँका बासिन्दाहरूले, यहाँका स्थानीय निकायहरूले, यहाँका जनप्रतिनिधिहरूले सम्झिएका बखत म हाजिर हुनेछु। मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभयो र यहाँहरूका बिचमा यस खुसियालीको क्षणमा सहभागी हुने मौका दिनुभयो, यसका निम्ति फुलबारी एफएमलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। यहाँका तमाम दाजुभाइ दिदीबहिनीहरू जसले अत्यन्त स्नेह देखाउनु भयो, प्रकट गर्नुभयो, त्यसका निम्ति म यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। त त्यो ऋण म कुनै समयमा कसरी तिर्न सक्छु त्यसबारे मैले पनि विचार गर्छु। यहाँहरूले भन्नुहोस् मबाट कसरी ऋण असुल गर्न चाहनुहुन्छ, म हरदम तयार रहनेछु। अब म धेरै कुरा भन्ने भन्दा पनि टाढा जानु छ र आज भाषण गर्ने यो ठाउँ होइन, यो मञ्च होइन, यो थलो होइन, त्यसकारण मैले भाषण गर्ने भन्दा पनि कलाकार साथीहरू हुनुहुन्छ 101 कलाकारहरू, मिठा स्वरहरू, मिठा गीतहरू यहाँहरू सुन्न चाहनुहुन्छ, मिठो कला प्रस्तुति यहाँहरू देख्न चाहनुहुन्छ। यस्तो अवस्थामा मैले धेरै समय लिन भन्दा यहाँहरू सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्दै र अन्त्यमा फेरि एकपल्ट फुलबारी एफएम सफल हुँदै जाओस्, जनताको माया जित्दै जाओस्, देशको विकासमा अझ ठुल्ठुला योगदान गर्दै जाओस्, फुलबारी एफएम चिरस्थायी रहोस्, सफल हुन सकोस्, धेरै धेरै शुभकामना। यिनै शब्दको साथ आफ्नो भनाइ टुङ्ग्याउँछु, धन्यवाद। धन्यवाद, धेरै धेरै र धेरै आभार पनि प्रकट गर्न चाहन्छौँ। यो भूमिमा यसरी आइदिएर प्रभावशाली नेताले आफ्नो वास्तवमा आश्वासन पनि दिनुभयो। हो त कहिलेकाहीँ हामी भन्छौँ नेताले कहिल्यै हुन्न भन्दैनन्, श्रीमतीले कहिले हुन्छ भन्दैनन् भने जस्तो नहोस् फेरि। जहिले पनि नेताले भनेका कुराहरू एकदम आश्वासनका रूपमा नभएर ती प्रतिबद्धता पनि रहन्, यो त उहाँले जनाइसक्नु भएको छ, त्यही आशा गरौँ। आमन्त्रण गर्न चाहन्छु आफ्नो छोटो मिठो भनाइका लागि वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूलाई। नमस्कार, दर्शन नमस्ते। भनाइ र मन्तव्य पछि गर्दै गर्दा अहिले हाम्रा आदरणीय नेता ओलीजी जाँदै हुनुहुन्छ, उहाँको उपस्थितिमा म जनताको आवाज केही सुनाउन चाहन्छु। अब अहिले सरले के भन्नु भने जनतालाई संविधान दिनेछु, जनता म खचन, जनताले संविधान भने भात खाने धान भन्दो रहेछ, तर उहाँले दिनुभएको संविधान भनेको धेरै देशभरि प्रधानमन्त्री प्रधानमन्त्री 15 हुने संविधान आउँदैछ। अब त्यस कारणले म विचारलाई मुक्त यही मौकामा सुनाउँछु। अब जनतालाई, जनताको आवाज अहिले उहाँ सरकार पनि हुनुहुन्न, सदन हुनुहुन्न, तर सडकमा त हुनुहुन्छ, जनताको प्रतिनिधि सडकले गर्ने भएको हुनाले म चाहन्छु केही कुरा, जनताको आवाज हो होइन तपाईँ भन्नुहोस्। जनताले चाहेको संविधान कस्तो थाहा छ सुन्नुहोस्। संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्। संविधानबाट सम्बी झिकेर बचेको धान लगेर सुदूरमा खुवाइयोस्। कानुनबाट का झिकेर बचेको नुन लगेर कर्णाली पुर्याइयोस्। नयाँ संविधान कस्तो भन्छ थाहा छैन, त्यसैले संविधान बन्नु अघि नै नेपालबाट नेझिकेर बचेको पाल लगेर सुकुम्बासीको छानो छाइयोस्। अर्को सुन्नुहोस्, संविधानमा तपाईँ धारा धारा सुने होला, संविधानमा धारा हुन्छ, संविधानमा धेरै धेरै धारा छन् रे, संविधानमा धेरै धेरै धारा छन् रे, तर गाउँमा एउटै धारा छैन। संविधानमा धेरै धेरै धारा छन् रे, तर गाउँमा एउटै धारा छैन, दुई चारवटा धारा पठाउन मान्ने जो गाउँ त्यति टाढा छैन। यति धेरै धाराले अब पक्कै प्यास मेट्ला भनेको त, सुन्छु यतिका धारामध्ये पानी आउने एउटै धारा छैन। अर्को,
आफू सुन चर्नुहुन्छ, आफू सुन चर्नुहुन्छ, कर्णालीमा किन नुन छर्नुहुन्न? आफू सुन चर्नुहुन्छ, कर्णालीमा किन नुन छर्नुहुन्न? सय वचन दिए पनि एउटै वचन किन पुरा गर्नुहुन्न? अब कुनै अवसरमा हामी व्यक्तिगत भेटेर सरलाई जनताको आभार सुनाउला फल आफू सुन चर्नुहुन्छ, कर्णालीमा किन नुन छर्नुहुन्न? सय वचन दिए पनि एउटै किन पुरा गर्नुहुन्न? गरिबलाई मात्र शहीद बनाउन खप्पिस तपाईँहरू, गरिबलाई मात्र शहीद बनाउन खप्पिस तपाईँहरू, सयचोटि गरिब मर्दा एकचोटि किन मर्नुहुन्न? अब उहाँहरू जनतालाई गफ दिनुहुन्छ नेताहरू, अनि त्यस्ता नेता गफ दिने नेतालाई मेरो यो छ, गफ त खुब हाँक्दै हुनुहुन्छ नि, गफ त खुब हाँक्दै हुनुहुन्छ, देश आफ्ने चाहिँ कहिले नि, गफ त खुब हाँक्दै हुनुहुन्छ, देश आफ्ने चाहिँ कहिले नि, आमूल परिवर्तन भन्नुहुन्छ, सिङ्का भाँच्ने चाहिँ कहिले नि? हाम्रा भित्ता र ढोकामा नेताहरूको तस्विर खुब टाँसियो, हाम्रा भित्ता र ढोकामा तपाईँ नेताहरूको तस्विर खुब टाँसियो, तपाईँका घरमा जनताका तस्विर टाँस्ने चाहिँ कहिले नि? कर्णाली पारीको दर्शकहरूले हामीलाई जति माया गर्नुहुन्छ भनेर सुनेको मात्र थियो, यहाँ छिरेदेखि नै भोगिरहेको छु, फिल गरिरहेको छु तपाईँहरू सबैजनालाई, फेरि एकचोटि नमस्कार तपाईँलाई त्यसलाई, अनि आइएम सरी पनि भन्छु तपाईँलाई। अब होइन, अब अघि नाचेँ मैले, कस्तो नाचेँ थाहा छैन, राजनीति तान्दीहरूको गीत पनि राम्रो थियो, नाच्थेँ मैले। अब यो बेलामा यो मासमा तपाईँहरूसँग भेट्न पाउँदाखेरि खुसी जति लागेको छ त्यतिले खुसी मेरो आइएम सरी मुभी माघमा रिलिज हुने तर्खरमा छ, त्यो मुभीको पहिलोचोटि बजारमा फर्स्ट लुक तपाईँहरूलाई लिएर आएको थिएँ मैले, पोस्टर्सहरू यो पहिलोचोटि पब्लिकले हेर्न पाउँदैछ, तपाईँहरूको लागि, टिकापुरीवासीहरूको लागि, मेरो माया स्वरूप तपाईँहरूको लागि। मलाई चाहिँ ताली, नेतालाई गाली। म सबभन्दा पहिला त सम्पूर्ण मेरो प्यारो दाजुभाइ दिदीबहिनी र यो टिकापुरवासीलाई एकदम मुरी मुरी धन्यवाद। र मैले चाहिँ मेरो राम्रो चेला पाएको छु रेशम चौधरी, जसले गुरुको आदर गर्न जानुहुन्छ, गुरुको पनि गुरु, गुरुबाको जुन मूर्तिको लागि उहाँले सहयोग गरेर स्थान दिएको छ उसलाई मुरी मुरी धन्यवाद छ। म के भन्न चाहन्छु भने अब देशकै सन्दर्भिक कुरा गर्नुपर्छ कि, फिल्मको डायलग भनेर अब फिल्ममै हाल्नु पऱ्यो क्या, अब त अब फिल्ममा भक्कु नेतालाई गोजे पनि खालि दर्शकहरू खालि हेर्ने रहेछ, रमाइलो गर्ने रहेछ, रियल नेता आएपछि चुप लगाएर बस्ने रहेछ, ठोक्नु परेन ध्याङकाडे। अब यस्तै छ हाम्रो चाहिँ, बरु धन्यवाद चाहिँ हाम्रो रेशम चौधरीलाई भन्नुपर्छ, वर्षमा एकपल्ट रमाइलो त गर्छ त, कोही नेताले गरेको अहिले नेताले त रेशमजीलाई आयो दसैँ ढोल बजाउँदै गयो, दसैँ ऋण बोकाउँदै भने हेलिकप्टरमा जानुभयो, उहाँ ऋण उहाँले बोक्नुभयो होइन, उहाँले अब आफैले पनि एउटा प्रचार गरिरहेको छ कि उहाँको साबुनको। एउटा मात्रै स्टुडियो हो त होइन, अर्को मिनी स्टुडियो पनि छ, एलेक्सको भयो, समाचार कक्ष कहाँ छ, समाचार उता, अर्को मिनी स्टुडियो छ। हजुर, 105 भयो, 135 भएन। हेलो, हजुरको गाह पाइयो, हाम्रो उहाँको खोज्नु पऱ्यो। ए रञ्जिता, बस्नुहुन्छ खाने पर्छ नि।
धेरै दिन पहिलेदेखि एउटा बाचा गरेका थियौँ कि फुलबारी एफएमको सातौँ वार्षिक उत्सव समारोहमा दुईजना व्यक्तिको स्ट्याचु अर्थात् प्रतिमा अनावरण गर्नेछौँ भनेर। त्यसै गरी आजको हाम्रो कार्यक्रममा हामीले नेपालमै द्वन्द्व भित्र्याउने द्वन्द्व निर्देशक गोपाल भुटानीज्यूको प्रतिमा अनावरण गर्नेछौँ। गोपाल भुटानी त्यही नेपाली नागरिक हुन्, यो मेरो व्याख्यामा भन्नुपर्दा कागजको खोस्टोमा एउटा अधिकृतले सिग्नेचर गर्यो भने त्यो वैध हुने, जिन्दगीभरि नेपालमा जीवन बिताएर नेपाली बन्नबाट अवैध हुने प्रथालाई सञ्चार माध्यमले निरुत्साहित गर्दछ। यसकारणले म कार्यक्रम प्रस्तुताले भन्न रुचाउँछु कि गोपाल भुटानी सच्चा नेपाली हुन्। उत्तरमा आउँछ किन, जसले विदेशीहरूबाट नेपालबाट लगिरहेको पैसा, विदेशीहरू विदेशबाट नेपालमा निर्देशन गरेर कला प्रदर्शन गरेर लगिरहेको पैसा नेपालमै बचाउनु पर्छ भनेर नेपालीपनको सोच राख्यो, त्यो नेपाली हुन सक्दैन र? गोपाल भुटानीले टोकरीमा माछा बेचेनन्, गोपाल भुटानीले मरन्तो मृत्युको शैयामा हुँदा सम्पूर्ण नेपालीहरूलाई चित्कारीय स्वरूप हात जोडेर भने, म नेपालको नागरिकता लिएर मर्न चाहन्छु। तर दुर्भाग्य 31 लाख जनताले नागरिकता पाउँदा गोपाल भुटानीको परिचय नेपालीभित्र रहेन किन? प्रश्न गम्भीर छ। आजको कार्यक्रममा गोपाल भुटानीको यस प्रतिमा अनावरणका निमित्त राजधानीबाट वरिष्ठ चलचित्रकर्मी निर शाह, जो आफूलाई नेपालको गोपाल भुटानीको चेला भन्न रुचाउनुहुन्छ, उहाँ आइपुग्नु भएको छ। गोपाल भुटानीको प्रतिमा बनाउनु पर्छ पूर्वतिर होइन, राजधानीमा होइन, रेशम तिमीले प्रतिमा तिम्रो पश्चिममै बनाउनु पर्छ। हामी चेलाहरू जहाँ विभाजित छौँ, गुरुहरू त्यहीँ स्थापित हुनुपर्छ भन्ने मान्यता राख्ने राजेन्द्र खड्केजी आइपुग्नु भएको छ। गीतकार राजेन्द्र थापा, त्यसै गरी निशा देशार, हाम्रो पवित्र घरती कृष्ण रेउले, हरि विष्ट जसले गोपाल भुटानीको बारेमा गीत लेख्नुभयो, जसले गोपाल भुटानीलाई पहिचान बिनाको अर्थ राखेर अर्थ्याउन खोज्नु भएको छ, उहाँ पनि यही मञ्चमा हुनुहुन्छ। त आजको यस कार्यक्रममा प्रतिमा अनावरण कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका निमित्त म दामोदर शर्मा पण्डितज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यस्तो व्यक्ति सामाजिक संरक्षक भन्नुपर्छ उहाँलाई, छोराले बाउको व्याख्या गर्नुभन्दा पनि म मेरो पिता सबैले थाहा पाएकै कुरा हो, उहाँलाई जहिले पनि चिन्ता रहन्छ, ए रेशम चौधरीले राम्रो काम किन गर्छ, यो मेरो छोराले राम्रो काम गरेपछि मेरो निन्द्रा हराउँछ। म मेरा पूजनीय पिता लालवीर चौधरीजीलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नमस्तक छु, जहिले पनि श्रद्धा गर्छु, सम्मान गर्छु, उहाँ बिनाको मेरो यात्रा गोरेटोमा पनि सम्भव छैन। सधैँ गोरेटो र घोरेटोमा औँला समातिदिने मेरा सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। परिचित भाइलाई झनै परिचित बन्छ, त्यसको व्याख्या र परिचय हुँदैन, तर प्रतिमा जहाँ बन्छ त्योसँग भावनामा बग्ने, श्रद्धा सुमन प्रस्तुत गर्ने अनि त्योसँग आत्मीयपन
राख्नका निमित्त त्यहाँ त्यहाँ त्यही कला त्यही भावना र त्यही मूर्तहरू पुग्छ र यस प्रतिमा अनावरण कार्यक्रमको मैले स्वागत भाषणका निमित्त अरूलाई उचित ठानेर वास्तवमै गुरु गोपाल भुटानीको स्वागत गर्नका निमित्त सही व्यक्तिले पाउनु पर्दछ त्यो व्यक्ति उचित हुनुपर्छ जसले गुरुबाको बारेमा बोल्न सक्दछ मैले आजको यस मञ्चको स्वागत भाषणका निमित्त गुरु राजेन्द्र खड्केलाई यो मञ्चमा निम्त्याउन चाहन्छु आफ्नै भावना छ सम्पूर्ण चाहिँ श्रोता प्लस यहाँ मेरा आगन्तुक अतिथि मित्रहरूलाई मेरो न्यानो अभिवादन मैले चाहिँ एकदमै यो टिकापुरलाई धन्यवाद नदी सक्दिनँ किन भन्दाखेरि टिकापुरले एउटा रेशम चौधरी जन्माएको छ जो मेरो चेला पनि हो म मेरो चेला भन्नुमा गर्व पनि गर्छु रेशम चौधरी आज चाहिँ नेपाल सरकारले नगरेको काम नेपाल सरकारका मैले धेरै घचघच्याएको काम चाहिँ रेशम चौधरीले गरेको छ त्यस कारण रेशम चौधरी लगायत सम्पूर्ण टिकापुरका भाषालाई मेरो चाहिँ मुरी मुरी चाहिँ धन्यवाद र अब मेन कुरा चाहिँ नागरिकताको कुरा छ नागरिकतालाई हामीले लास्टमा पहल गऱ्यौँ अङ्कित नागरिकता दिने पनि कुरा भयो तर कसैले हेर्न लास्टमा कसले केही पनि गरेन भन्दाखेरि यो देशमा अब हामी के भएर भने त 35 वर्ष चाहिँ फिल्म क्षेत्रमा फिकलमा जन्मेको हाम्रो गुरुलाई नागरिकता नपाउनुको कारण के हो त्यो पनि बुझ्न सकेको छैन यो पनि एउटा अन्योन्य छ जे होस् गोपाल भुटानी गुरुको कारणले गर्दाखेरि धेरैले नागरिकता पाए अङ्कित नागरिकहरू पनि पाएछ त्यसको लागि चाहिँ गोपाल भुटानी गुरुको यो जुन मर्ने बेलामा म एउटा नेपाल आमाको काखमा मर्न चाहन्छु नागरिकता लिएर मर्न चाहन्छु भन्ने भावना चाहिँ उहाँ हामीले पुरा गर्न सकेन तर उहाँले धेरैजनाको भावनालाई पुरा गरेको त्यो हाम्रो जुन चर्चा परिचर्चामा रह्यो र मैले अझ पनि मलाई भन्नुपर्छ कि रेशम चौधरी जस्तो चाहिँ हरेक जिल्लामा हुनुपर्छ भन्छु म जो निस्वार्थ भावनाले चाहिँ आफ्नो जिल्लामा धेरै दुःख पीडा भए पनि वर्षमा एकखेप चाहिँ मनोरञ्जन दिनलाई चाहिँ आफ्नो सारा चिज त्यागेर पैसा खर्च गरेर घाटै परे परोस् भनेर चाहिँ गर्छ यस्तै नेताहरू चाहिँ यहाँ जन्मिँदै हुन्थ्यो होला मलाई चाहिँ रेशम चौधरीलाई फलो गऱ्यो भने अहिले जति टिकापुर चाहिँ राम्रो बनेको छ त्योभन्दा डबल हुन्थ्यो होला टिकापुरले एउटा चिनारी चाहिँ यो सम्पूर्ण नेपाललाई नै एउटा चिनारी चाहिँ के गर्छ टिकापुर जस्तो हुनुपर्छ है अब म चाहिँ के चाहिँ यो वासीहरू र श्रोताहरू पनि र थ्याङ्क्स चौधरी ग्रुप्स र रेशम चौधरीको बुवालाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद कि उहाँले रेशम चौधरी छोरा जन्माइदिनुभयो उहाँलाई पनि र यस्तो छोरा सबैको होस् र रेशम चौधरीलाई जे परे पनि म चाहिँ तत्पर भन्छु किन भन्दाखेरि मैले एउटा गुरुको चाहिँ एउटा इच्छा पुरा गरेँ भने उसले मेरो चाहिँ गुरु बाको एउटा चाहिँ इच्छा पुरा गरेँ त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म बिदा चाहन्छु र अब वास्तवमा राजेन्द्र खड्गी मैले भन्नु नपर्ला कि द्वन्द निर्देशनको क्षेत्रमा नेपाली चलचित्रमा निकै नै प्रसिद्ध व्यक्तित्व 23-24 वर्ष भयो यो क्षेत्रमा उहाँले अनवरत द्वन्द निर्देशन गर्नुभएको र वास्तवमा उहाँले निकै नै खरो उत्रिनु भएको थियो जुन बेलामा गोपाल भुटानीलाई त्यस्ता व्यक्ति जसले आफ्नो जीवनकालभरि नै नेपाली चलचित्रमा द्वन्द निर्देशन गरेर योगदान पुर्याउनु भयो त्यस्ता व्यक्तिलाई नागरिकता नदिँदा अथवा पहिचान नदिँदा नेपालीको अन्तिममा उहाँको मृत्युपछि अथवा उहाँको निधनपछि त्यो नागरिकता दियो भने पनि म च्यातेर फ्याँकिदिन्छु अथवा त्यो अर्थ रहँदैन भनेर उहाँले खरो उत्रिनु भएको थियो एकपटक मिडियामा पनि र आज पनि उहाँ जति प्रसन्न सायद कोही हुनुहोला किनकि अब आज यो फुलबारी एफएमको प्राङ्गणमा यो अनावरण हुँदैछ टिकापुरमा र वास्तवमा यसले आफ्नो उचित स्थान पनि प्राप्त गरेको छैन साँच्चै भन्नुपर्दाखेरि आजको यो कार्यक्रमलाई लिएर जहाँ रेडियो कान्तिपुरबाट अनवरत 14 वर्षसम्म गोपाल भुटानीका पनि योगदानको व्याख्या गर्दैरहेँ र आज यो रेडियोको उद्घोषक हेम सुवेदी म हेम सुवेदी उपस्थित भएको छु फुलबारी एफएमको प्राङ्गणमा र एउटा वास्तवमा एफएमकै इतिहासमा एउटा नौलो कुरा होला कि यो यसरी द्वन्द्व निर्देशकलाई
एफएमको प्राङ्गणमा स्थापना गरिएको छ। यो नेपालमै सबभन्दा ऐतिहासिक र भनौँ अनौठो कुरा पनि हो वास्तवमा सम्झिने हो भने। र यतिखेर यसले आफ्नै इतिहास निर्देशक रेशम चौधरीजीलाई पनि म सँगै, उहाँ पनि द्वन्द्व निर्देशनको क्षेत्रमा उहाँले पनि आफ्नो गुरु मान्नु भएको छ राजेन्द्र खड्गीलाई, यस्ता व्यक्तित्वको रोहबरमा अब भने प्रतिमा अनावरण हुँदैछ। यो भनौँ एउटा पनि खुसी हुनुपर्छ यो कुरामा, किनकि वास्तवमा एउटा एफएममा यसरी प्रतिमा, जुन साँच्चै नै प्रतिमाको बारेमा मैले व्याख्या गर्ने हो भने गोपाल भुटानी नै यही उभिएको जस्तो मलाई लाग्दैछ। यतिखेर उहाँले दीप प्रज्वलन गर्नुभएको छ, जोरदार तालीको अपेक्षा गर्छु म। नेताजीले दीप प्रज्वलन गर्नुभएको छ र अब कैचीबाट यो रिबन काट्दै हुनुहुन्छ। रातो कपडामा गोपाल भुटानीको प्रतिमालाई ढाकिएको छ र अब यसको अनावरण हुनेछ। जोरदार तालीले हामी यसको अनावरणलाई भनौँ हामी समर्थन गर्छौँ। म यतिखेर व्याख्या गर्न चाहन्छु, गोपाल भुटानीको अब भने प्रतिमा अनावरण भएको छ। साँच्चै गोपाल भुटानी यही उभिएको जस्तो लागिरहेको छ हामीलाई, त्यो प्रतीत भइरहेको छ। पहेँलो बेल्ट लगाउनु भएको छ, पहेँलो घडी छ, कालो ज्याकेट छ, सेतो भित्र उहाँको भेस्ट लगाउनु भएको छ, चस्मा लगाउनु भएको छ, सेता दारी छन्। त्यही दारीले जीवनको अन्तिम चरणमा उहाँले जीवनभर दुःख गरेर पनि उहाँले धेरै दुःख भोग्नुभयो र उहाँको निधन पनि सुखमय भएन। सरकारले कुनै पनि महत्त्व राखिदिएन गोपाल भुटानीको। आज साँच्चै गोपाल भुटानी यही उभिएको जस्तो, र पाइन्ट लगाउनु भएको छ, उहाँले जुत्ता लगाउनु भएको छ। यो प्रतिमाले ठाउँ पाएन तर रेशम चौधरीको फुलबारी एफएममा यसको यो बगैँचामा यो स्थान मिलेको छ। त म अब माला लगाइदिन पनि आग्रह गर्दछु सम्पूर्ण महानुभावहरूलाई। यहाँ राजेन्द्र थापा हुनुहुन्छ, वरिष्ठ गीतकार, त्यसै गरी राजेन्द्र खड्गी हुनुहुन्छ, सबैका आँखा रसाएका छन्, सबैजना बडो दुःख मान्दै हुनुहुन्छ, तर आज गोपाल भुटानीलाई जिउँदै पाएको जस्तो आभास पनि भइरहेको छ। म राजेन्द्र थापाज्यूलाई पनि म यो हरिविष्टजी जो पनि नजिकै रहेर हरिविष्टजीले धेरै ठुलो योगदान दिनु, उहाँको गीत लेख्नु भएको छ र उहाँको गीत म रेडियो कान्तिपुरबाट पनि एकदम उहाँप्रति समर्पित गरिएको यो बजाउने प्रतिबद्धता जनाउँछु। फुलबारी एफएमले पनि यसमा समर्थन जनाएको छ। आजका प्रमुख अतिथि नीर शाहज्यूलाई यो अनावरणपछि आफ्नो सारगर्भित मन्तव्य र उहाँको योगदानको बारेमा चर्चा गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु नीर शाहज्यूलाई। र अब उहाँले यो अबीर लगाउँदै हुनुहुन्छ, टिका लगाउँदै हुनुहुन्छ गोपाल भुटानीको निधारमा। साँच्चै गोपाल भुटानी अहिले जिउँदै हुनुहुन्छ कि जस्तो लागिरहेको छ हामीलाई। यो मूर्ति साँच्चै बोलिरहेको छ यतिखेर, बडो मुस्कुराउनु भएको छ। भनिन्छ योगदान दिने व्यक्तिहरू हाँसी हाँसी मर्छन् तर अरू सबै रोइरहेका हुन्छन्। जुन यस्ता हुन्छन् ती त्यस्ता व्यक्तित्वहरू जो जन्मिने बेलामा आफू त रुन्छन् तर सारा संसारलाई हँसाउँछन्, र मर्ने बेलामा आफू हाँस्छन् सारा संसार रोइरहेको हुन्छ। आज त्यस्तै प्रतीत भइरहेको छ। फुलबारी एफएम 93.2 मेगाहर्जमा यो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू, आज साँच्चै नै यहाँहरूले फुलबारी एफएमको यो प्राङ्गणमा आएर, यो फुलबारीमै आएर, जहाँ एउटा फुलबारी छ, जहाँ हरेक कलाकारको बोर्डको नाम र हरेक बोर्डमा कलाकारको नाम लेखेको यो बोर्डभित्र सुसज्जित गोपाल भुटानीको हामी स्वर्गीय पनि भन्दैनौँ, किनभने उहाँ अब जिउँदै हुनुहुन्छ। कलाकारहरू प्राय कलाकारको अगाडि हामी स्वर्गीय थप्दैनौँ, उहाँले दिएको योगदान सदा जिउँदो हुन्छ। त्यसैले गोपाल भुटानी मात्रै भन्छु म। गोपाल भुटानी यतिखेर हाँसिरहनु भएको छ र अब प्रतिमा अनावरण सँगसँगै म वरिष्ठ कलाकार, चलचित्र कर्मी, गीतकार तथा नजिकबाट ज्यादै नजिकबाट चिन्नु सद्य चलचित्र कर्मी गोपाल भुटानीजीको बारेमा बोल्नु पर्दाको अवस्था नेपाली चलचित्र उद्योगको कुन कालखण्डबाट त्यसलाई प्रारम्भ गर्ने हो भन्ने दुविधाले सर्वप्रथम मस्तिष्कलाई ढाक्ने गर्दछ। मैले मेरो भित्री अभिन्तर मनबाट अनुभूत गरेको केही शब्द र वाक्यहरू यो गरिमामय उपस्थिति माझ राख्ने प्रयत्न गर्नेछु। यस सभालाई सभापतित्व गरिरहनुभएका सभापतिज्यू, हाम्रो समसामयिक कालखण्डका एकजना अद्वितीय कवि राजेन्द्र थापाज्यू, फुलबारी एफएमका साथीहरू, विशेषत यसका
प्रबन्ध सञ्चालक रेशम चौधरी जी जसको चर्चा नगरीकन आजको समारोह पूर्ण हुँदैन त्यसबारे पनि म छोटो विवेचना गर्नेछु केही छिन पश्चात उहाँका पिताजी काठमाडौँबाट यस समारोहका लागि आउनुभएका वरिष्ठ द्वन्द्व निर्देशक चलचित्रकर्मी राजेन्द्र खड्गीज्यू गायक गायिका साथीहरू पत्रकार मित्रहरू उपस्थित सबै वरिष्ठ तथा कनिष्ठ पाहुनावर्ग यो क्षण राष्ट्रिय चलचित्र उद्योगको लागि आफैमा एउटा इतिहास बोकेको क्षण हो यो नेपाल राष्ट्रमा निर्माण गरिएको पहिलो चलचित्रकर्मीको प्रतिमा हो यसका लागि उपयुक्त स्थान उपयुक्त समय र उपयुक्त पहलको आवश्यकता त थियो नै त्यसको बावजुद यो कर्मलाई प्रारम्भ गर्ने एउटा सुयोग्य पात्रको पनि आवश्यकता थियो त्यो सुयोग्य पात्रका रूपमा रेशम चौधरीजी उदाउनु भयो र एउटा इतिहास सिर्जना गरिदिनु भयो झन्नै झन्नै 70-75% मानिसहरू नेपालको पूर्वीय भागबाट आएका व्यक्तिहरू हुनुहुन्छ स्वयं गोपाल भुटानीजी पनि पूर्वमै जन्मनुभएको फिक्कलमा जीविकोपार्जनका लागि केही कला सिक्ने सोखले उहाँलाई बम्बई पुर्याएको हो उहाँले आफ्नो पिताजीको नाम सही भन्न नसकेको कारणले गर्दाखेरि उहाँलाई नागरिकता दिन सकेनौँ भन्ने सरकारी भनाइ रहँदै आएको छ तर हामी त्यो मान्न तयार छैनौँ पूर्वसँग त्यसरी गाँसिएको मानिसको प्रतिमा आज यस सुदूरपश्चिममा आएर स्थापना भएको छ यसरी मानिसको जन्मसँग उसको कर्मले प्रदान गरेको परिचयको केही सिमाना रहँदैन भन्ने एउटा गहिरो भावना यस कार्यक्रमले उपलब्ध गराएको छ एउटा मात्र कुरा म यहाँ भन्न चाहन्छु जुन पुत्रका कारण तपाईँ एक दिन नेपालको अत्यन्त गौरवान्वित मान्छे बन्नुहुनेछ आजको यो समारोह त्यसको साक्षी बनोस् मेरो शुभकामना छ र त्यो यस्तै यस्तै काम गर्ने मान्छेहरूबाट मात्र प्राप्त हुने किसिमको गौरव हो जुन बेला राष्ट्रिय चलचित्र उद्योगले बिस्तारै औद्योगिक स्वरूप हासिल गर्ने प्रयत्न गरिरहेको थियो त्यति बेलाका कलाकार र प्राविधिकहरूको पारिश्रमिक के कस्तो रूपबाट तोकिँदो रहेछ भन्ने एउटा हामीले अध्ययन गऱ्यौँ र हामीले प्राप्त गरेको जानकारी अनुसार नायक शिवश्रेष्ठजी यो जीवनरेखासँग सम्बन्धित बेलाको कुरा हो दैनिक भत्ता यहाँ त्यहाँ टिए डिए आदि इत्यादि मैले त्यसको निर्माण नियन्त्रकलाई उहाँले कति पैसा पारिश्रमिक प्राप्त गर्नुहुन्छ त टोटल सम्पूर्णतामा त्यो फिगर 1,00,000 बढीको थियो विभिन्न चलचित्रहरूमा मैले उहाँको द्वन्द्व निर्देशन अन्तर्गत काम गर्ने अवसर पाएँ त्यसरी नै उहाँले यति प्रतिभाशाली द्वन्द्व निर्देशकहरूलाई जन्म दिनुभयो नेपालमा त्यसको
एकजना भौतिक साक्षी का रूप में राजेन्द्र खड्गेजी यहीं नै उपस्थित हुनुहुन्छ। उहाँले जसरी आफ्नो सिपलाई ट्रान्सफर गर्नुभयो राजेन्द्र खड्गेजी माथि, त्यसरी नै राजेन्द्र खड्गेजीले अरू हजारौँ जनामाथि त्यो सिपलाई ट्रान्सफर गर्नुभयो र मेकअपको क्षेत्र जस्तै द्वन्द्वको क्षेत्रमा पनि 500 द्वन्द्व कलाकारहरू जन्मिए, 100 द्वन्द्व निर्देशकहरू जन्मिए र त्यसको संख्या आजको बिन्दुसम्म आइपुग्दा त्यो त्यसले पनि हजार नागिसकेको छ। नेपाली चलचित्र उद्योगले शताब्दियौँसम्म नेपाल सरकार सञ्चालन गर्ने दफालाई बारम्बार सोधिरहनेछ। हाम्रो युग सकिएपछि अर्को युगले पनि यो प्रश्न गरिरहनेछ, अर्को युगले पनि यो प्रश्न गरिरहनेछ र जतिपल्ट हामी प्रश्न गर्छौँ त्यतिपल्ट नेपाल सरकारले लाजले चाहिँ शिर निहुराउँछ। कला निर्देशनमा हात हाल्नु र कला निर्देशनमा पनि उहाँले थुप्रै अक्षी उहाँले नाच्नु भएको छ, गीत गाउनु भएको छ, अभिनय गर्नुभएको छ, कयौँ चाहिँ अशक्त अस्वस्थ चलचित्रकर्मीहरूको सेवा गर्नुभएको छ, आफूले नखाएर अरूको छाक टार्नुभएको छ, पैसा दिन नसक्ने निर्मातासँग पैसाका लागि कहिले किचलो उठाउनु भएन, कुनै पारिश्रमिक बिना निःशुल्क रूपमा उहाँले आफ्नो सेवा उपलब्ध गराउनु भएको छ। त जुनसुकै दृष्टि र कोणबाट हेर्दा पनि गोपाल भुटानीजीलाई आफ्नो कर्मक्षेत्रप्रति पूर्ण समर्पित र अत्यन्त इमान्दार र ठुलो योगदान गरेको व्यक्तिका रूपमा हामीले ग्रहण गरेका छौँ र वर्तमान कालखण्डका साह्रै प्रतिभाशाली सङ्गीत र सञ्चारकर्मी हुनुहुन्छ र यो सुन्दर टिकापुर जहाँ एउटा केही फिटको जग्गाका लागि उहाँले स्थान पाउनुभयो गोपाल भुटानीजीले, त्यो प्रतिमाको अनावरणका लागि म छानिनु मैले मेरो कर्ममा प्राप्त गरेको सबैभन्दा ठुलो पुरस्कार हो र चाहिँ यो चिरस्मरणीय रहनेछ मेरो लागि, रहने नै भयो हामी सबैको लागि यो घटना चिरस्मरणीय रहनेछ धेरै अन्तरालसम्म। प्रतिमाका रूपमा पनि उहाँ एक किसिमको एकलास र एक किसिमको शून्यता परिपूर्ण जिन्दगी बाँच्न बाध्य हुनुभयो। सायद एकलासपना र चाहिँ शून्यता उहाँको भाग्यमा लेखेरै आएका दुईटा यस्ता कुराहरू रहेछन् जो उहाँको जीवनसँग पनि कहिले छुट्न सकेन, उहाँको मृत्यु पश्चात पनि छुट्न सकेन। ता यो स्थानमा उहाँले यो स्पेस अथवा यो ठाउँ पाउनु भनेको हामी चलचित्रकर्मीहरूका लागि एउटा अर्को पशुपतिनाथको मन्दिर स्थापना भएसर हो। त्यस अर्थमा यो ठाउँ हाम्रा लागि अत्यन्त सद्य रहिरहनेछ। यसले सञ्चालन गर्दै आएका सञ्चारका क्रियाकलापहरूको त हामी सदैव शुभाकाङ्क्षी रहँदै आएका हौँ र म मेरा मित्रहरू र हामी करिब 80,000 मानिस प्रत्यक्ष र परोक्ष रूपमा कार्यरत सम्पूर्ण चलचित्र क्षेत्र रेशम चौधरीजी तपाईँप्रति साह्रै ठुलो आभार व्यक्त गर्न चाहन्छ। तपाईँले यो क्षेत्रलाई यस्तो गुण लगाइदिनुभयो जुन गुणको ऋण हामी यो जुनीमा त के
कयौं जुनियरमा पनि तिर्न सक्दैनौ त्यसलाई करेक्ट भोकाबुलरीमा अथवा करेक्ट वाक्यांशमा वर्णन गर्ने मसँग कुनै शब्द र वाक्य छैन गुरुको प्रतिमालाई उपयुक्त संरक्षण दिनुहोला उहाँले नेपाली चलचित्र उद्योगको एउटा कालखण्डको जहिले पनि प्रतिनिधित्व गरेर यहाँ चाहिँ चिरकालका लागि रहन पाउने हक राख्नुहुन्छ पाउनुहुन्छ होला यही नै मेरो शुभकामना छ थ्याङ्क यू भेरी मच धन्यवाद धन्यवाद धेरै धेरै उहाँ हुनु पर्दछ भनेर जुन भन्नुभयो यो वास्तवमा गजबको कुरा गर्नुभयो आज ऐतिहासिक कदम पनि भएको छ र साँच्चै नै यो टिकापुरवासीहरूका लागि खुसीको कुरा हो यदि मात्र होइन नेपालकै लागि एउटा चलचित्र कर्मीहरूका लागि खुसीको कुरा पनि रहेको छ वास्तवमा अब यही भनाइको साथसाथै हामी अहिले यो फुलबारी एफएमको 7 वार्षिक उत्सवको कार्यक्रम अन्तर्गत नै यो प्रतिमा अनावरण गरिने कार्यक्रम रहेको थियो यहाँलाई श्रेष्ठजीलाई उहाँलाई पनि जोरदार ताली र उहाँले ठुलो योगदान दिनुभएको छ अहिले उहाँको यो भिजुअल पनि भइसकेको छ यहाँलाई जानकारी गराउँ बिछोडमा भन्ने एल्बममा गोपाल भुटानीको बारेमा लेखिएको गीतको भिजुअल पनि भइसकेको छ र त्यो अब नेपाल टेलिभिजनबाट प्रदर्शन हुँदैछ हुन मतलब भइरहेको छ अब यो जानकारीको साथसाथै अब भने हामी कार्यक्रमको अन्त्यतर्फ पुगिसकेका छौँ यहाँलाई अवगत गराइहालौँ हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ श्रोता जो 93.2 मेगाहर्जमा यहाँहरू फुलबारी एफएममा सुन्नु भएको छ भने 100.6 मेगाहर्जमा यहाँहरू बर्दिया गुलरिया क्षेत्रमा पनि सुन्नु भएको छ अब यस पछाडि हाम्रो जुन यो फुलबारी एफएमको 7 वार्षिक उत्सवको अवसरमा हुन गइरहेको राजनीतिक कर्मी यो राजनीतिक दलका नेताहरू र कलाकारहरू बिचमा जुन मैत्रीपूर्ण फुटबल खेल अब एकैछिनपछि हुन गइरहेको छ एम सुविदीजीलाई आज केस गोपाल भुटानीको शालिग अनावरण कार्यक्रमका प्रमुख अतिथिज्यू राजेन्द्र खड्गीज्यू मिर शाहजीले धेरै कुराहरू राखिसकेपछि मैले अब गोपाल भुटानीको बारेमा धेरै राख्नुपर्छ भन्ने लाग्दैन र हामीलाई एउटै कुराले छोएको छ धेरै पीडा दिएको छ नेपाली भएर पनि मर्ने बेलासम्म पनि उहाँले नागरिकता प्राप्त गर्न सक्नु भएन हामी ग्रासरुटको तर्फबाट हामी के भन्न चाहन्छौँ भने हुनसक्छ हिजोका शासकहरूका लागि नागरिकता प्राप्त गर्नको निम्ति उहाँले आफ्नो खल्ती रित्याउन सक्नु भएन होला तर एफएमको प्राङ्गणभित्र राख्ने गौरव टिकापुरले प्राप्त गरेको छ र हामी चाहन्छौँ र हामी विश्वास के दिलाउन चाहन्छौँ भने यो शालिगको संरक्षण सुरक्षा निर्धक्कता साथ हुनेछ र आगामी दिनमा म फुलबारी एफएमले यस्तै खालका राष्ट्रिय प्रतिभाहरूको संरक्षण गर्दै जाओस् यही शुभकामना दिँदै आजको यस शालिग अनावरण कार्यक्रम यहीं समापन भएको अनुरोध गर्छु हस्त नमस्ते मैं अब मैं अब मैं आगे लगा टिकट शुरू हो गया काट शुरू हो गया।